अहिले हामी कुन अवस्थाबाट बोलिरहेका छौँ भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सबैभन्दा पछिल्लो मिटिङ 77 माघ 15 र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ माघ 25 को निर्णयबाट हामीलाई एउटा जे निर्देश भएको छ त्यसैमा आधार भएर अहिले हामी चाहिँ बोलिरहेका छौँ, हामी यहाँलाई सम्झाइरहेका छौँ। यो अवस्थामा हामी तपाईँहरूलाई के भन्न सकिरहेका छौँ भने हामीसित अनिवार्य विषय 3 लिनुपर्ने हुन्छ, तर 3 को स्ट्रक्चर हामीले केही परिमार्जन गर्यौँ। नेपाली छ 3 क्रेडिटको, अङ्ग्रेजी छ 4 क्रेडिटको र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणित भनेर अनिवार्य विषयमा ती 2 विषयलाई अनिवार्य वामा राखिएका छौँ। यसको अर्थ एउटा विद्यार्थीले कम्तीमा 3 अनिवार्य विषय लिनुपर्ने व्यवस्था छ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा लिने अथवा गणित लिने त्यो विद्यार्थीको चोइसमा भर पर्ने भयो। नेपाली र अङ्ग्रेजी सबैले लिनुपर्ने गरी अनिवार्य विषय 3 काम गरेका छौँ र त्यस पछाडि 3 अनिवार्य चाहिँ अनिवार्य रूपमा 3 ऐच्छिक विषय लिनुपर्ने छ। जम्मा 4 समूह छन्, 4 समूह मध्ये कुनैबाट चौथोबाट 3 तेस्रोबाट 2 पनि लिन सकियो, पहिलोबाट 3 4 पनि लिन सकियो, कुनैबाट यहाँको इच्छा अनुसार विषयको कम्बिनेसन लिनुहुँदा कुनै 3 विषय चाहिँ यहाँले लिनुपर्ने हुन्छ, विद्यार्थीलाई लिन लगाउनु पर्ने हुन्छ। त्यो लिँदाखेरि मैले अघि भने भने विषयसित रिलेटेड भएको विषय लिन लगाइदिनु, एउटा विषयसित अर्को विषय लिङ्केज होस् जसले गर्दा भोलि ब्याचलर डिग्री पढ्नु सजिलो हुन्छ। त्यसरी मिलाइदिनु भयो भने चाहिँ बालबालिकालाई ब्याचलर डिग्री पढ्नु सजिलो हुन्छ र उसलाई त्यो विषय पस्किनु सजिलो हुन्छ। फेरि अहिले हामीले कक्षा 1, 11 र 12 विद्यालय स्तरबाट 12 नेसनल बोर्डबाट परीक्षा लिने हुँदा भोलि ट्रान्सक्रिप्ट आउँदा 12 मात्र हुन्छ, 11 परेको विषयले नदेखिन सक्छ, न त त्यसलाई हामीले कुनै रूपमा देखिने गरी व्यवस्था गर्नुपर्छ भनेका छौँ। तथापि ट्रान्सक्रिप्टमा अङ्कको हिसाब गर्दा देखिँदा विषयको रूपमा देखिँदा चाहिँ रेडको रूपमा देखिँदा 12 कक्षामा पढेको विषय मात्रै देखिनु हुँदा 11 तिनै विषय रिलेटेड पनि विद्यार्थीले यो पढेको रहेछ भन्नुहुन्छ, भोलि इन्टरनेसनल रेकग्निसनको कुरा हुँदा अथवा स्वदेशमै हुँदा त्यसले चाहिँ हामीलाई इको ब्यालेन्समा क्वेसन नआउने सम्भावना हुन्छ र रिकग्निसन र इको ब्यालेन्सको लागि त्यसरी यसो भनिरहँदा हामीले जब गणित र सामाजिक अध्ययन जीवन शिक्षालाई अनिवार्य विश्वास गरेका छौँ त्यसलाई हामीले अर्को के उपन्यास पनि गरेका छौँ भने यदि विद्यार्थीले माथि अनिवार्यमा नपढेको विषय पढेको विषय अथवा नपढेको विषय उसलाई म्यानेज गर्न सजिलो होस् भनेर माथि यदि कुनै विद्यार्थीले सामाजिक अध्ययन तथा जीवन शिक्षा लियो उसले म्याथमेटिक्स लिएन भने तल म्याथमेटिक्स उसले पढ्नलाई अच्छा हामीले राखिदिएका छौँ। करिकुलम चाहिँ एउटै हुन्छ, अनिवार्यमा राखिएको सामाजिक अध्ययन र अप्सनलमा राखिएको सामाजिक अध्ययनको करिकुलम एउटै हुन्छ, विषय कोड फरक हुन्छ, भोलि क्वेसन पेपर फरक हुन्छ। त्यसै गरी माथि अनिवार्यमा राखिएको गणितको करिकुलम र ऐच्छिकमा राखिएको करिकुलम गणितको करिकुलम एउटै हुन्छ, विषय कोड फरक हुन्छ, परीक्षा दिँदा अलग अलग प्रश्न आउँछन्। त्यसले गर्दाखेरि ती 2 स्लेसमा राखेको विषयले मैले तल पढ्न पाइनँ भन्ने अवस्था छैन, त्यो 2 अप्सनले हामीले राखिदिएको हामीले विद्यार्थीको रुचि र आवश्यकता अनुसार यो एउटा कुरा यो भने पछि गणेश सरले अझै डिटेलमा भन्नुहुनेछ। अर्को कुरा हामी क्रेडिट सिस्टममा गएको छौँ, अब हामीले पूर्णाङ्क भन्ने हामीले छोड्यौँ, अब यो करिकुलम लागू गर्दा हामी क्रेडिट गर्छौँ। हामी चाहिँ जम्मा 27 क्रेडिटमा कक्षा 11 27 क्रेडिटमा गर्छौँ, नेपालीमा पनि अङ्ग्रेजीमा अरू हाम्रो सामाजिक अध्ययन र गणितको 5 र अरू ऐच्छिक विषयको 27 हामीले त्यो क्रेडिट सिस्टममा गर्छौँ। र अर्को हाम्रो चाहिँ के छ भनेदेखि हरेक विषयमा आन्तरिक र बाह्य भएर हरेक विषयमा हामीले आन्तरिक 25% र 75% बाह्य त्यसलाई करिकुलम यदि सबै त्यसलाई ब्रेकडाउन गरिएको छ, त्यसमा करिकुलम हरेक करिकुलममा तहका सक्षमताको कुरो गरेको छ, कक्षाका सिकाइ उपलब्धिको कुरा गरेका छ, सिकाइ सहजीकरण प्रक्रियाका कुरा गरेका छ, विद्यार्थी मूल्याङ्कन कसरी गर्ने भन्ने कुराहरू यी यावत व्यवस्था हामीले हिजोका भन्यो, अरू कुरा हाम्रा विषय पठन पाठन केही विषय भेटेका छन् यो अवस्था छ। यसैलाई मध्यनजर राखेर अब विषयगत रूपमा अबको बसाइमा पक्कै पनि आज नेपाली विषयको हाम्रो परिषद साथीहरूले यहाँलाई दिनुहुन्छ र हाम्रो अपेक्षा के हो भन्दाखेरि आजको भेटमा यहाँलाई मैले के अनुरोध गर्नुपर्ने छ भने
अब हामी जनरल प्रेजेन्टेशन तिर जान्छौं। म यस केन्द्रका आदरणीय निर्देशक गणेश प्रसाद भट्टराई सरलाई आफ्नो प्रेजेन्टेशन गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद नवीन सर, आवाज सुनिएको छ कि छैन? सुनिएको छ होला जस्तो लाग्छ। सुनिएको छ सर, सुनिएको छ। मैले चाहिँ पाठ्यक्रमको बारेमा माननीय निर्देशकज्यूले धेरै कुरा भनिसक्नु भएको छ। माननीय निर्देशकज्यूको तर्फबाट र हामीले पाठ्यक्रम विकास केन्द्रको तर्फबाट केही कुराहरू सरलाई जानकारी गराउन सहज हुन सक्छ, त्यसैले केही कुराहरू धेरै कुराहरू म राख्दिनँ। 15-20 मिनटसम्मको मेरो प्रेजेन्टेसन हुनेछ। मैले समग्रमा पाठ्यक्रम कसरी कार्यान्वयन हुँदैछ भन्ने बारेमा केही कुराहरू लेखेको छु, तयार पारेको छु। तिनै कुराहरू चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। पाठ्यक्रम समसामयिक रूपमा अध्यावधिक हुनुपर्छ, हाम्रो आवश्यकताहरू परिवर्तन हुन्छ, त्यसैले पाठ्यक्रम परिवर्तन हुन्छ। किन भयो भन्ने आधारमा केही आधारहरू छ। अहिले हामी संघीय गणतन्त्रको अभ्यास गर्दैछौँ, यो अवधारणा अनुसार पाठ्यक्रमलाई अध्यावधि गर्नुपर्ने, विकास गर्नुपर्ने आवश्यकता छ, त्यसैले पाठ्यक्रम परिवर्तन भइरहेको छ भने संसारमा विकास हुने नयाँ ज्ञान वर्तन विज्ञान प्रविधिमा आएको विकासलाई पनि पाठ्यक्रममा समावेश गर्न आवश्यक छ। नयाँ पाठ्यक्रमले त्यसलाई सम्बोधन गर्न सक्छ। विश्वव्यापी आवश्यकताहरू र स्थानीय आवश्यकताहरूलाई पूर्ति गर्नको लागि पनि सामूहिक रूपमा पाठ्यक्रम परिवर्तन हुनुपर्छ भने शिक्षालाई जीवन सन्दर्भ सापेक्ष बनाउँछ। हामीले सिकेको शिक्षा चाहिँ गरिखाने शिक्षाको रूपमा विकास हुनुपर्छ, त्यसको लागि पनि सामूहिक रूपमा पाठ्यक्रम परिवर्तन हुनुपर्ने रहेछ। अहिले कक्षा 11 एकलपथीय पाठ्यक्रम कार्यान्वयन गर्न खोजिएको छ। यसलाई शिक्षक साथीहरू सजिलो तरिकाले भन्ने हो भने कक्षा 9 हामी 2 ऐच्छिक विषय पढाउँथ्यौँ, कक्षा 11 पुग्दाखेरि 3 ऐच्छिक विषय पढाउने हो। हामीसँग विज्ञान अथवा मानविकी व्यवस्थापन भन्ने संकाय अब हुँदैन, पहिले गरेको संकायको अभ्यास थियो, त्यो अभ्यासभन्दा भिन्न हामीले विद्यालय तहको आम शिक्षाको रूपमा चाहिँ संकायविहीन अवस्थामा हामी जाँदैछौँ। त्यसलाई एकलपथीय पाठ्यक्रम भनेर कार्यान्वयन गर्न खोजिएको छ। शिक्षण सिकाइमा नयाँ सिद्धान्तहरू आइरहेका हुन्छन्, नयाँ विधिहरू र प्रक्रियाहरू आइरहेका हुन्छन्, त्यसलाई हामीले कक्षा कोठामा पुर्याउनुपर्छ। तपाईँहरू अध्यावधि भएर त्यसलाई प्रयोग गर्नुपर्छ, त्यसको लागि पनि पाठ्यक्रम परिवर्तन गरिएको छ भने अहिले हामीले विद्यार्थीको मूल्याङ्कन गर्दा निश्चित समयमा परीक्षा गर्ने र परीक्षालाई आधार बनाएर विद्यार्थीहरूलाई स्थिर माथिल्लो उत्तीर्ण गर्ने पठाउने काम गरिरहेका छौँ। अब हामीले एउटा अभ्यास गर्नु छ, यो मूल्याङ्कन भनेको शिक्षकले सिकाइरहेको बेलामा सहज प्रक्रियाको रूपमा सिकाइ सहजीकरण प्रक्रियाको रूपमा रहनुपर्छ, यो भिन्न प्रक्रिया होइन, बिस्तारै हामी यता जानुपर्छ भन्ने कुरा देखाउनको लागि अभ्यास गर्नको लागि पनि पाठ्यक्रम परिवर्तन गर्नु आवश्यक छ भने विद्यार्थीहरूमा कुनै तहमा कक्षामा अध्ययन गरिसकेपछि न्यूनतम सिकाइ उपलब्धि सुनिश्चित गर्नको लागि पनि पाठ्यक्रममा सामूहिक परिवर्तन गर्नुपर्छ। यी औचित्य पुष्टि गर्नको लागि अहिले पाठ्यक्रम परिवर्तन भइरहेको छ र अब हाम्रो मूल उद्देश्य विद्यार्थीको सिकाइको स्तर वृद्धि गर्न सहयोग गर्नुपर्छ, त्यसको लागि विद्यार्थीलाई नयाँ ज्ञान नयाँ अभिवृत्ति नयाँ मूल्य मान्यतामा अभ्यास गराउनको लागि पाठ्यक्रम परिवर्तन भएको छ। अहिले सरल म देखाउँछु विद्यालय तहको पाठ्यक्रम कस्तो छ भने विद्यालय तहको पाठ्यक्रमलाई 5 तहमा विभाजन गरिएको छ। आधारभूत तह अन्तर्गत कक्षा 1-3 कक्षा 4-5 र कक्षा 6-8 3 तह छन्। माध्यमिक शिक्षा अन्तर्गत कक्षा 9 र 10 एउटा तह र कक्षा 11 र
पाँच तहमा व्यवस्थापन गरिएको छ र अब यो अहिलेको पाठ्यक्रम विकास गर्दाखेरि ज्ञान सीप अभिवृत्ति मूल्यमान्यता र विद्यार्थीमा तत्परता विकास गर्ने गरी विकास गरिएको पाठ्यक्रम हो भने अहिले अरू पाठ्यक्रम बालबालिकाको सर्वाङ्गीण विकासको अवधारणा अनुसार विकास हुन्छ विद्यालयका सबै पाठ्यक्रमहरू बाल केन्द्रित विकासात्मक पद्धतिलाई अपनाउन खोजिएको छ अहिलेको पाठ्यक्रममा यसै गरेर यो एकीकृत सिद्धान्तका आधारमा तल्लो कक्षामा विशेष गरेर कक्षा एकदेखि तिनसम्म एकीकृत सिद्धान्तको आधारमा र कक्षा एघारमा चाहिँ एकल पक्षीय पाठ्यक्रम दुईटा अवधारणालाई हामीले विद्यालय तहको पाठ्यक्रममा लिएर आएका छौँ। अबको पाठ्यक्रम समावेशी सिद्धान्तको आधारमा हुन्छ। यसमा पाठ्यक्रम विकास सामग्री विकास र शिक्षण सहजीकरण प्रक्रिया सञ्चालन र विद्यार्थीको मूल्याङ्कनसम्म हरेक प्रक्रियामा समावेशी सिद्धान्तलाई क्रमशः अगाडि बढाइनेछ। त्यस्तै स्थानीय आवश्यकता आधारित पाठ्यक्रम विकास गर्ने अवधारणा अनुसार अहिले कक्षा एकदेखि कक्षा आठसम्म स्थानीय तहबाट विकास भएर एक विषयको पाठ्यक्रम कार्यान्वयनमा आउनुपर्छ। स्थानीय तहका कतिपय साथीहरू यहाँ रहनुभएको होला, विद्यालयका शिक्षकहरू हुनुहुन्छ। तपाईँहरूको विद्यालयमा स्थानीय पाठ्यक्रम कार्यान्वयन भएको छैन भने मातृभाषा वा स्थानीय विषय मध्ये र कहीँ संस्कृत विषय पढाउन सकिन्छ भने सो विषय समेत विषयहरूको व्यवस्थापन गरेर यसै शैक्षिक वर्षमा कक्षा एकमा लागू गरिसक्नुपर्छ। तपाईँहरूले त्यसलाई हेरिदिनुपर्छ। त्यस्तै सूचना सञ्चार आधुनिक प्रविधिको उपयोग गर्न पाठ्यक्रममा सामूहिक सुधार गर्नुपर्छ, यसलाई सिद्धान्तको रूपमा लिएको छ भने जीवन उपयोगी र कार्यप्रति अभिमुख हाम्रा विद्यार्थीहरू काम गरेर भोलि कुनै काम गरेर आफूलाई सक्षम बनाउन सकौँ, जीवनमा उपयोगी शिक्षा लिन सकौँ भन्ने उद्देश्यले पाठ्यक्रममा परिवर्तन भएको छ र सोही अनुसार विषयहरू राखिएका छन्। त्यस्तै पाठ्यक्रम विकास प्रक्रियामा स्थानीय तहदेखि सङ्घीय तहसम्म र विद्यालयदेखि पाठ्यक्रम निर्मातासम्मको सहभागितामूलक व्यवस्थापन हुनुपर्छ भन्ने कुरा पाठ्यक्रम विकासको सिद्धान्तका रूपमा लिएको छ। हामीले हाम्रो पाठ्यक्रममा नेपाली मूल्य मान्यताहरूलाई र पूर्वीय ज्ञानलाई जहिले पनि समेट्नुपर्छ, त्योभन्दा पर जाएर हामी सक्दैनौँ। त्यसमा आधारित पाठ्यक्रम विकास गर्ने सिद्धान्त अवलम्बन गरिएको छ भने सिकाइका प्रमुख क्षेत्रहरू हुन्छन्। यो क्षेत्र भनेको ब्लुमको टेक्सोनोमी मात्रै होइन, ज्ञान बोध प्रयोग आदि कुराहरू मात्रै होइन, हामीले कुन क्षेत्रका कुराहरू विद्यार्थीलाई सिकाउनु पर्ने हो अनिवार्य हो। अहिले ती विषयका सबै क्षेत्रका विषयवस्तुहरूलाई समावेश गर्ने गरी पाठ्यक्रम विकास गर्ने सिद्धान्त लिएको छ भने शैक्षिक गुणस्तरको मानक सुनिश्चितमा आधारित हुनुपर्छ। अब यो गुणस्तर भनेको के हो भन्ने कुरालाई अब हेरिनुपर्छ र पाठ्यक्रम विकासदेखि शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनसम्म गुणस्तरको खोजी गरिनुपर्छ भन्ने कुरालाई पाठ्यक्रम विकास केन्द्रको सिद्धान्तको रूपमा लिएको छ। त्यसै अबको हाम्रो सिकाइ चाहिँ खोज र अनुसन्धानमा आधारित हुनुपर्छ भन्ने कुरालाई पनि सिकाइको सिद्धान्तको रूपमा लिएको छ। यसैलाई कार्यान्वयन गर्नको लागि हामी नयाँ पाठ्यक्रम कार्यान्वयन गर्न अगाडि आइरहेका छौँ। क्रेडिट आवर भनेर कहीँ देख्नु भएको छ, पाठ्य घन्टा भनेर देख्नु भएको छ। हप्तामा कुनै विषयमा जति घन्टा पठन पाठन हुन्छ त्यो नै एक क्रेडिट आवर हो। कक्षा एक तिनमा जस्तो भाषिक सिप विकास गर्नको लागि नेपाली अङ्ग्रेजी गणितीय सिप विकास गर्ने सामग्रीहरू र आफ्नो सेरोफेरोको ज्ञान सिप र अभिवृत्ति विकास गर्ने सामग्रीहरू मातृभाषाका सामग्रीहरू र स्थानीय 20 घन्टा पठन पाठन गर्ने गरी कक्षा एक तिनको पाठ्यक्रम विकास गरिएको छ। यहाँ उल्लेख भएभन्दा भिन्न विषयहरू विद्यालयमा पढाइरहनु आवश्यक छैन र पढाउनु हुँदैन पनि। तपाईँहरूका विद्यालयमा विभिन्न नामका पुस्तकहरू आएको भए तिनीहरू पनि आजै करेक्सन गर्नुभयो होस्, कतै पुराना पुस्तकहरू आएर कक्षा एक तिनमा त जम्मा 5 पुस्तकहरू मात्रै हुन्छन्, नेपाली अङ्ग्रेजी गणित हाम्रो सेरोफेरो र मातृभाषा वा स्थानीय विषय, त्योभन्दा भिन्न विषयको पठन पाठन अब हुँदैन। त्यस्तै कक्षा 4 र 5 जाँदाखेरि नेपाली अङ्ग्रेजी गणित विज्ञान तथा प्रविधि भनेर एउटा विषय राखिएको छ, यो प्रविधि अब हाम्रो जीवनमा अनिवार्य भएको कारणले तल्लो कक्षादेखि समावेश गरिएको छ भने मानव मूल्य शिक्षाका विषयहरू पनि राखिएको छ। कक्षा 6-8 पुग्दाखेरि पनि विज्ञान र प्रविधि सामाजिक अध्ययन मानव मूल्य जस्ता कुराहरू सिर्जनात्मकता जस्ता कुराहरू राखिएको छ। यो स्लाइडमा तपाईँहरू देखिरहनु भएको छ। यो विद्यालयमा पठन पाठन हुनुपर्ने पाठ्यक्रम र त्योसँग सम्बन्धित पुस्तकहरूको बारेमा व्यवस्था हो। योभन्दा भिन्न कुनै तपाईँहरूको स्कुलमा अभ्यास भएको छ भने त्यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। कहिलेकाहीँ पुरानो पाठ्यक्रम नै लागू भएको अवस्था देखिन्छ, त्यस्तो नहोस्, अब सुधार गर्नुपर्ने अवस्था छ।
कक्षा 9 र 10 मा पुग्दाखेरि नेपाली अंग्रेजी गणित विज्ञान र प्रविधि अनि सामाजिक अध्ययन दुईवटा आवश्यक विषयको पठन पाठन गर्ने व्यवस्था छ 79 सालदेखि दुईवटा आवश्यक विषय मात्रै हुन्छ र अनिवार्य विषय 5 वटा मात्रै हुन्छ अहिले 6 वटा अनिवार्य विषय पठन पाठन भइरहेको छ त्यहाँ एउटा चाहिँ स्वास्थ्य वातावरण भन्ने विषय त्यो विषय चाहिँ अब पठन पाठनमा आउँदैन 79 सालदेखि तपाईहरुले यो पनि तयारी गर्नुपर्छ कक्षा 11 र 12 मा पुगिसकेपछि अघि महानिर्देशकज्यूले पनि भन्नु सिंगल ट्रैकिंग करिकुलम को रूप में हमने शुरू गरेका छौं यो भनेको के भने केही विषयहरु अनिवार्य विषय हुनेछन् केही विषयहरु ऐच्छिक विषय हुनेछन् तर यसमा विज्ञान व्यवस्थापन भन्ने संकायको व्यवस्था रहँदैन त्यहाँ नेपाली अंग्रेजी सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अथवा गणित विषयलाई अनिवार्य विषयको रूपमा व्यवस्थापन गरिएको छ 11 र 12 दुवै कक्षामा यो पठन पाठन गर्नुपर्ने हुन्छ अनि विद्यार्थीहरुले तीनवटा ऐच्छिक विषयहरु लिन्छन् चारवटा समूहमा विभाजन गरिएको मध्ये ऐच्छिक पहिलो दोस्रो तेस्रो भनेर विद्यार्थीले छान्न सक्छन् कुनै तीन समूहबाट छनोट गरेर लिन सकिने विषयहरूलाई 6 वटा विषय छन् तर क्रेडिट आवरको हिसाबले हेर्यो भने हामीले 5 वटा विषयको पठन पाठन गरे सरको समयमा हप्तामा 27 वटा पठन पाठन हुँदाखेरि यसको पठन पाठन हुन सक्ने गरी चाहिँ व्यवस्थापन गरिएको छ अब यो तीनवटा विषयहरू विद्यार्थीले छनोट गर्दाखेरि उनीहरूका रुचिका आधारमा छनोट गर्न दिनुपर्छ ऐच्छिक पहिलो दोस्रो तेस्रो चौथो चारवटा समूह भनेर विभाजन गरिएको छ एकदेखि सुरु गर्ने भनेको होइन यो कुनै पनि समूहबाट विद्यार्थीहरूले एउटा एउटा विषय लिन्छन् तीनवटा र कक्षा 11 छ कुनै कुनै विषयमा चाहिँ के हुन्छ भने कक्षा 11 मा अध्ययन गरेको विषय कक्षा 12 मा रहेको छैन भने कक्षा 11 मा जुन समूहबाट विद्यार्थीले विषय छनोट गरेको थियो कक्षा 12 मा पुग्दाखेरि पनि त्यही समूहबाट उसले अर्को विषय आफ्नो त्यो विषय छैन भने अर्को विषय छनोट गर्नुपर्छ यदि विद्यार्थीले 6 वटा विषय पढिसकेपछि पनि म भविष्यमा अझै धेरै अवसर प्राप्त गर्न चाहन्छु भनेर पढ्न चाहन्छ भने उसले अतिरिक्त क्रेडिटको रूपमा एउटा विषय पढ्न पाउने व्यवस्था गरिएको छ यो विषय भनेको चारवटा समूह छन् चार समूह मध्ये तीनवटा समूहबाट एउटा एउटा विषय विद्यार्थीले लिइसकेको हुन्छ जुन बाँकी रहेको समूह हुन्छ त्यही समूहबाट मात्रै अतिरिक्त क्रेडिट विषय चाहिँ लिन पाउँछ एउटै समूहबाट दुईटा विषय चाहिँ विद्यार्थीले लिन पाउँदैन र अहिले सबै जसो पाठ्यक्रममा प्रयोगात्मक विषयहरूलाई समावेश गरिएको छ यो पाठ्यक्रममा निर्धारण गरिएको छ र प्रत्येक अनिवार्य विषय र ऐच्छिक विषयमा विद्यार्थीलाई विद्यालयले प्रयोगात्मक र व्यावहारिक अभ्यास गराउनु पर्छ यस्ता अभ्यासहरू गराउनको लागि प्रयोगात्मक कार्य परियोजना कार्य सामुदायिक कार्य प्रस्तुतिकरण खोज इन्टर्नसिप अतिरिक्त कार्यकलाप खेलकुद गायन आदि कुराहरूलाई पाठ्यक्रममा तोकिएको छ र यस सम्बन्धित विषयमा तोकेको प्रयोगात्मक कार्य चाहिँ अनिवार्य रूपमा शिक्षक साथीहरूले गराउनै पर्छ त्यसलाई आन्तरिक मूल्याङ्कनको अङ्गको रूपमा लिएको छ यदि कुनै विद्यार्थी विदेशी विद्यार्थीहरूले तपाईँहरूका विद्यालयमा पढिरहेका छन् भने उसले अनिवार्य नेपाली विषयको सट्टामा अन्य कुनै भाषा विषय भाषा विषयका पाठ्यक्रमहरू छन् अन्य कुनै भाषा विषय उसले पढ्न पाउँछ तर अनिवार्य विषयमा कुनै भाषा उसले लियो भने नेपालीको सट्टा लिएको छ भने त्यो लिएको समूह जुन हुन्छ त्यो समूहबाट त्यही भाषा चाहिँ फेरि पढ्न पाउँदैन अर्को विषय उसले पढ्नुपर्ने गरी व्यवस्थापन गरिएको छ र अहिले कक्षा 11 र 12 मा हामीले एउटा नयाँ अभ्यास पनि गरेका छौँ टाइटल कोड राखेका छौँ विषयको शीर्षक राखेका छौँ र यो जस्तो नेपाली विषयमा NEP.001 भनेको नेपाली विषयको पाठ्यक्रम हो यो कक्षा 11 मा पढ्ने पाठ्यक्रम 002 भयो भने कक्षा 12 मा पढ्ने भयो अङ्ग्रेजी विषयमा 003 भयो भने 11 मा पढ्ने भयो 004 भयो भने 12 मा पढ्ने भयो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा यसको 005 भनेको 11 मा पढ्ने भयो त्यस्तै यो नपढ्ने विद्यार्थीले गणित 007 पढ्नु पर्यो यो चाहिँ अनिवार्य विषयको रूपमा र सामाजिक अध्ययन 12 मा पनि पढाइ हुन्छ 006 पढ्नु पर्यो त्यहाँ पनि सामाजिक अध्ययन पढ्दैन भने गणित पढ्नु पाउँछ र यो दुईटा विषयलाई के गरिएको छ भने सामाजिक अध्ययन र गणित दुवै अनिवार्य विषय पनि हुन् दुईटा मध्ये एउटा पढ्नुपर्ने गरी र यिनी दुवै ऐच्छिक विषय पनि हुने एउटै समूहमा राखिएको छ यदि कुनै विद्यार्थीले अनिवार्य सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा पढेमा उसले ऐच्छिक गणित पढ्न पाउँछ
यदि कुनै विद्यार्थीले ऐच्छिक अनिवार्य गणित पढेमा उसले सामाजिक अध्ययन तथा जीवन प्रेय शिक्षा ऐच्छिक रूपमा पढ्न पाउँछ तर यी दुवै विषयलाई अनिवार्य वा दुवै विषयलाई ऐच्छिक विषय भनेर चाहिँ पढ्न पाइने अवस्था छैन एउटा विषय ऐच्छिक अथवा एउटा विषय अनिवार्य हुन्छ अब यो के गर्ने विद्यालयमा अन्यल भइरहेको अघि मानेर सचिवले पनि भन्नुभएको थियो विषय कसरी छाप्ने भन्ने बारेमा धेरै फोन पनि आएका छन् चारवटा समूहमा विभाजन गरिएको छ यो भन्दा पछिल्लो स्लाइडमा म देखाउँछु कुनै तीन समूहबाट एक एक विषय लिनुपर्छ विद्यार्थीले जुनसुकै समूह चार उसको लागि पहिलो रोजाई पनि हुन सक्छ समूह दुई उसको लागि पहिलो रोजाई पनि हुन सक्छ जुनसुकै रोजाई भए पनि तीनवटा विषय लिने हो त्यो पहिलो दोस्रो तेस्रो क्रमशः लिने भन्ने होइन शिक्षक साथीहरू यसमा क्लियर भइदिनु होला जुनसुकै लिन सकिन्छ एकै समूहबाट दुई विषय लिन सकिँदैन दुईटा विषय पढाउन पाइँदैन एघारमा पढेको विषय बाह्रमा पनि पढ्नुपर्छ तर सो समूहमा उक्त विषय छैन भने त्यही समयको मिल्ने विषय लिनुपर्छ आफ्नो विषय लिनुपर्छ आफूले छनौट नगरेको समूहबाट मात्रै थप ऐच्छिक विषय पढ्न सकिन्छ थप ऐच्छिक नन क्रेडिट हुन्छ आफूले लिइसकेको ऐच्छिक विषय लिइसकेको समूहबाट चाहिँ पढ्न पाइने व्यवस्था छैन अब यो ऐच्छिक विषयको विषय कोडमा अलिकति मात्र देखाउँछ धेरै छ यसमा थोरै देखाउँछु साथीहरूलाई अरू पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा यो अपलोड भइसकेको छ त्यसमा पनि हजुरहरूलाई हेरिदिनको लागि अनुरोध गर्छु जस्तो यो भौतिक विज्ञान भन्ने 101 र 102 छ पहिलो समूहमा राखिएको यो पहिलो समूहमा 13 विषय राखिएका छन् यहाँ मैले 7 मात्र देखेँ यसमध्ये यो पहिलो समूहमा रहेका 13 विषयमध्ये कुनै एउटा विषय विद्यार्थीले लिन सक्छ अब तपाईँहरूको यहाँ प्रश्न आउन सक्छ मेरो विद्यार्थी त भविष्यमा गएर साइन्स पढ्न चाहन्छ भने उसलाई भौतिक विज्ञान रोज्न हजुरहरूले एउटा सहजीकरण गरिदिनुपर्छ होइन मेरो विद्यार्थी पछि चाहिँ कमर्स पढ्छु भन्दैछ भने यहाँबाट एकाउन्ट पढाउनु त भनिदिनु पऱ्यो होइन कानुनको पढ्छु विद्यार्थीले भन्दैछ भने यो विधिशास्त्र र कानुनको सिद्धान्त पढ भनिदिनु पऱ्यो होइन म त फाइन आर्टतिर जान्छु भने चित्रकला पढ भनिदिनु पऱ्यो होइन म एजुकेसनतिर जान्छु भन्दैछ भने बाल विकास र सिकाइ पढ भनेर भनिदिनु पऱ्यो त्यस्तै होइन म मानविकीतिर जान्छु भने मनोविज्ञान जस्ता विषय पढ न भनेर भनिदिनु पऱ्यो यो स्कुलले प्रधानाध्यापकले शिक्षकहरूले यसलाई सहजीकरण गरिदिनु पर्छ समूह एकमा 13 विषय राखिएका छन् यो मध्ये कुनै एक विषय पढ्ने यसै गरेर समूह दुईमा गयो भने यसमा 15 विषय छन् जस्तो यहाँ अघि मैले भने विज्ञानतिर जान्छु म भन्दैछन् यहाँबाट बायोलोजी पढन भन्नु पऱ्यो होइन म शिक्षातिर जान्छु भविष्यमा भन्छ नि शिक्षा र विकास पढन भन्ने पऱ्यो होइन म त मानविकी जाने भने भूगोल पढ्छु उसले अथवा अरू कुनै विषय रोज्छ कानुनमा जाने भएदेखि म कार्यविधि कानुन पढ्छु भन्छ यसै गरेर चाहिँ उसले विषय रोज्न सक्ने व्यवस्था गरिएको छ अब समूह तिनमा गयो भने यहाँ 30 विषय राखिएका छन् 30 विषयमध्ये एउटा विषय लिने हो म विज्ञानमा जान्छु भन्छ भने रसायन विज्ञान पढ भन्ने भन्छ होइन म चाहिँ अब पछि मानविकीमा जान्छु अथवा म व्यवस्थापनमा जान्छु भन्यो भने अर्थशास्त्र पढ्न सक्छु उसले म चाहिँ टुरिज्म एरियामा जान्छु भनेर सोचिरहेको छ भने पर्यटन र पर्वतारोहण जस्तो विषय पढ्न सक्छ उसको खुसीको रूपमा विद्यार्थीको खुसीको रूपमा छनौट गर्ने गरी यसमा चाहिँ 30 विषयहरू समूह राखिएको छ चौथो समूहमा 24 विषय छ यसमा गणित भनेर राखिएको यो गणित भनेको अघि मैले भनेको अनिवार्य गणित र यो गणितको एउटै पाठ्यक्रम हुन्छ अनिवार्य गणितमा 005 कोड राखिएको छ यसमा 401 कोड राखिएको छ यो दुईटा पाठ्यक्रम भनेको एउटै पाठ्यक्रम हो त्यसैले अनिवार्य गणित र ऐच्छिक गणित भनेर विद्यार्थीले लिन पाउँदैनन् तर अनिवार्य गणित भनेर लियो भने ऐच्छिक सामाजिक अध्ययन लिन पाउने गरी यही समूहमा सामाजिक अध्ययनलाई पनि राखिएको छ यसरी लिनु पर्यो यी चारवटा समूहका कुरा भए यो चारवटा समूह मध्ये पहिले कुनै तीन समूह विद्यार्थीलाई रोज्न दिने हो त्यो भित्रका विषयहरू विद्यार्थीले रोजिसकेपछि यदि म थप ऐच्छिक विषय पनि पढ्छु भनेर कुनै विद्यार्थीले भन्छन् भने र विद्यार्थीले विद्यालयले त्यसको व्यवस्थापन गर्न सक्ने स्थिति भयो भने थप ऐच्छिक पनि विषय चाहिँ व्यवस्थापन गरेर पढ्न पाठन गराउन सकिने व्यवस्था अहिलेको 11-12 पाठ्यक्रममा गरिएको छ अब यो पाठ्यक्रम कार्यान्वयन हुँदाखेरि थोरै कुरा गर्छु मूल्याङ्कनको बारेमा आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन भनेर दुई प्रकारको मूल्याङ्कन अहिले व्यवस्था गरिएको छ कक्षा 11 र 12 आन्तरिक मूल्याङ्कन सबै विषयहरूमा 25% छ र केही विषयहरूमा 50% तोकिएको छ
25% चाहिँ अनिवार्य लगाएका सबै विषयहरूमा छ। यो 25% को आन्तरिक मूल्यांकनमा शिक्षक साथीहरूले कक्षा सहभागिताको मूल्यांकन गर्नुपर्छ। विद्यार्थी कक्षामा आएका छन् कि छैनन्, हाजिरी छ कि छैन, अनि कक्षामा आएर उनीहरूले शिक्षकले लगाएको काम गरेका छन् कि छैनन् भन्ने आधारमा मूल्यांकन गरेर 3 अंक प्रदान गरिन्छ। त्यस्तै त्रैमासिक परीक्षाहरू हुन्छन् र त्रैमासिक परीक्षा गरिसकेपछि त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्कलाई दुईवटा त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्कलाई 6 अंकमा फेरि क्याल्कुलेसन गरेर त्यो अङ्क पनि आन्तरिक मूल्यांकनमा जोडिन्छ। जस्तो 75 अंकमा परीक्षा लिएको थियो उसले जति अंक प्राप्त गर्यो त्यसलाई पुनः 3 अंकमा विभाजन गरेर त्यो पनि आन्तरिक मूल्यांकनको रूपमा जोडिन्छ, क्रमशः जोडिएर जान्छ। अनि प्रयोगात्मक तथा परियोजना कार्यहरू गरिन्छ, यसमा चाहिँ प्रत्येक विषयमा 25% भारमा 16 अंक चाहिँ निर्धारण गरिएको छ। यो 16 अंकमा प्रत्येक विषयका पाठ्यक्रममा के गर्नुपर्ने भन्ने कुरा निर्धारण गरिएको छ। सामान्यत परियोजना कार्य छ, प्रयोगात्मक कार्य छ, प्रतिवेदन लेख्नु पर्नेछ, प्रतिवेदन प्रस्तुति गर्नुपर्नेछ, यस्ता कार्यहरू चाहिँ त्यो प्रयोगात्मक परियोजना कार्यका लागि तोकिएको छ। विषय शिक्षकले यो काम गराइदिनु पर्छ। अनि विषयगत पाठ्यक्रममा अरू केही कुरा पनि तोकिएको छ यो गराउनु पर्छ भनेर यी सबै चाहिँ 16 अंक बराबर हुन्छ। त्यसो गर्दा 25 अंकको आन्तरिक मूल्याङ्कन हुन्छ। यो 25 अंक चाहिँ शिक्षक साथीहरूले वर्षभरिमा कक्षा शिक्षणका क्रममा यसलाई गरेर मूल्याङ्कन गरिदिएर त्यसको अभिलेख चाहिँ तयार पार्नुपर्ने हुन्छ। त्यस पछाडि यो बाह्य मूल्याङ्कन हुँदाखेरि आन्तरिक मूल्याङ्कनको र बाह्य मूल्याङ्कन बाह्य मूल्याङ्कन हो। कक्षा 11 र 12 पाठ्यक्रम तोकेको छ बाह्य मूल्याङ्कन गर्नको लागि, यो सैद्धान्तिक विषयमा 75% भारको हुन्छ र यसमा कसरी गर्ने भन्ने कुरा विशिष्टीकरण तालिका बनिसकेका छन्। कुनै विषयका कुनै बन्दैछ, योभन्दा पछाडिको सेसनमा त्यसको पनि सेयर हुनेछ। र बाह्य परीक्षा चाहिँ विशिष्टीकरण तालिकाको आधारमा गर्नुपर्छ। सैद्धान्तिक अथवा सैद्धान्तिक र प्रयोगात्मक दुवै प्रकारको मूल्याङ्कन हुन सक्ने व्यवस्था गरिएको छ र अब विद्यार्थीहरूले सैद्धान्तिक र प्रयोगात्मक दुवै मूल्याङ्कनमा छुट्टा छुट्टै श्रेणीकरण हुनुपर्छ। जस्तो चाहिँ आन्तरिकमा 25 ल्यायो अनि थ्योरीमा चाहिँ भनौँ सैद्धान्तिकमा चाहिँ 5-7 अंक ल्यायो, 10 अंक ल्याएर अब मेरो पुग्यो भन्ने कुरा छैन। यसमा चाहिँ छुट्टा छुट्टै गर्नुपर्छ, छुट्टा छुट्टै रूपमा चाहिँ यसको मूल्याङ्कन गर्नुपर्ने गरी अहिले व्यवस्थापन गरिएको छ। त्यस्तै सैद्धान्तिक पक्षको मूल्याङ्कन गर्नको लागि विशिष्टीकरण तालिका निर्माण गरिन्छ गरिएको छ। आउँछ तपाईँहरूको माझमा केही समय पछाडि विशिष्टीकरण तालिका सार्वजनिक र तपाईँहरूले मूल्याङ्कन गराइदिनु पर्छ। 75% हुन्छ सैद्धान्तिक परीक्षा, 50% भार भएका विषय रहेछन् भने साधारण विद्यार्थीहरूलाई दिइने प्रश्नभन्दा अलग प्रश्नहरू बनाएर मूल्याङ्कन गर्न सकिन्छ। दृष्टिविहीनका लागि र अरू विद्यार्थीहरूको लागि यो व्यवस्था अहिले गरिएको छ भने विद्यार्थीहरूको मूल्याङ्कन चाहिँ लेटर ग्रेडिङ पद्धति अनुसार हुने गरी अहिलेको पाठ्यक्रममा व्यवस्था गरिएको छ। अब यो पाठ्यक्रम किन यस्तो बनाइयो भन्दाखेरि यसमा 3 वटा कुराहरूलाई आधार बनाएर कक्षा 11-12 पाठ्यक्रम व्यवस्थापन गरिएको छ। अब हाम्रा विद्यार्थीहरू कामको लागि, रोजगारीको लागि र हामी जीवनको लागि विद्यार्थीहरू तयार हुनुपर्छ, यो पाठ्यक्रम तयार गर्छ। कोही मान्छे अहिले पत्रकार बन्न चाहला, कोही मान्छे योगको क्षेत्रमा जान्छ भन्दा, कोही मान्छे कतै गएर मान्छे जीवनयापन गर्छु भन्छ भने उसको लागि आधारभूत कुरा पाठ्यक्रममा दिइएको छ। त्यस्तै दोस्रो चाहिँ समाज, संस्कृति, राष्ट्र र नागरिकप्रति सकारात्मक सोच विकास हुनुपर्छ। अब हाम्रा बाल बालिकाहरूमा, यी विद्यार्थीहरूमा राष्ट्रप्रतिको सकारात्मक सोच विकास होस् र राष्ट्रको उन्नतिमा सरिक हुन् र अहिले सङ्घीय गणतन्त्रमा जुन कुरा हामीले कल्पना गरेका छौँ त्यसलाई सफलीकृत बनाउने विद्यार्थीहरू तयार हुन् भन्ने उद्देश्यले यो पाठ्यक्रम व्यवस्थापन गर्न सकिएको छ भने कक्षा 11-12 पाठ्यक्रम नितान्त रूपमा उच्च शिक्षाको तयारी हो। त्यसको लागि पूर्वाधारको रूपमा दिनुपर्ने ज्ञान सिप, दक्षता विकास गर्नुपर्ने दक्षता, मूल्य मान्यता र विद्यार्थीमा हुनुपर्ने तयारी, त्यो विकास गर्नको लागि यो पाठ्यक्रम कार्यान्वयनमा ल्याइएको छ। अब हामीसँग केही चुनौती
अब हाम्रो पढाउने बेला सकियो, हामीले पढाउन जान्दा पनि जान्दैनौँ, पढाउन सक्दैनौँ पनि, हामी अब सिकाउने हौँ, विद्यार्थीहरू सिक्छन् हामी सिकाउँछौँ र हामी पढ्छौँ। अब हामीले पढेर गएनौँ भने हाम्रो विद्यार्थी हामीभन्दा अगाडि छ, त्यस कारण शिक्षकले पढ्ने र विद्यार्थीले सिक्ने, हामीले विद्यार्थीलाई सिकाउने पाठ्यक्रमको रूपमा विकास गरिएको कारणले कक्षा सहजीकरणलाई विद्यार्थी केन्द्रित बनाउन आवश्यक छ, सहभागितामूलक बनाउन आवश्यक छ, कार्यकलापमुखी बनाउन आवश्यक छ र सक्षमतामा आधारित बनाउन आवश्यक छ। सक्षमता अघि मैले पाँचवटा कुरा भनेको थिएँ तपाईँहरूको अगाडि, फेरि म एकपल्ट विनम्रतापूर्वक दोहोऱ्याउँछु। अब हामीलाई चाहिने सिप, ज्ञान, अभिवृत्ति, मूल्य, मान्यता र विद्यार्थीमा हुनुपर्ने तयारी, यी पाँचवटा कुराहरूमा पूर्णता विकास गर्ने गरी यो पाठ्यक्रममा कार्यान्वयन गर्न आवश्यक छ र मूल्याङ्कन गर्ने, अब तिमीहरूको परीक्षा आयो र परीक्षा गर्नुपर्छ भन्ने त्रासबाट विद्यार्थीहरूलाई बिस्तारै बाहिर लगेर सिकाइ सहजीकरण गरेकै बेलामा विद्यार्थीको मूल्याङ्कन पनि भइसक्छ है भनेर त्यसलाई अभिन्न अङ्गको रूपमा राख्ने गरी यो पाठ्यक्रम विकास गरिएको छ भने, अब शिक्षकको क्षमता विकास गर्नुपर्ने मूल चुनौती छ। यहाँ प्रधान अध्यापकहरू पनि हुनुहुन्छ होला, अरू हाम्रा साथीहरू पनि हुनुहुन्छ, स्थानीय तहका साथीहरू हुनुहुन्छ, प्रदेशमा काम गर्ने साथीहरू हुनुहुन्छ। शिक्षकको क्षमता विकास भएन भने पाठ्यक्रम कार्यान्वयन हुन सक्दैन। विद्यालय अथवा कक्षा कोठामा पाठ्यक्रम कार्यान्वयन गर्नको लागि शिक्षकले प्राज्ञिक दक्षता पनि विकास गर्नुपर्छ, प्राविधिक दक्षता पनि विकास गर्नुपर्छ, पेसागत दक्षता पनि विकास गर्नुपर्छ। यो शिक्षक पेसालाई जागिरको रूपमा नलिएर सेवाको रूपमा विकास गर्नको लागि तपाईँ हामी सबै मिलेर शिक्षकको विद्यालयको साथसाथमा क्षमता अभिवृद्धि गर्नुपर्ने, दक्षता विकास गर्नुपर्ने आवश्यकता छ। यसको लागि तिनै तहका सरकारहरू र संलग्न सबै सरकारहरू लाग्नुपर्ने आवश्यकता छ यो पाठ्यक्रमलाई सहज रूपमा कार्यान्वयन गर्नको लागि। मैले मेरा तर्फबाट यिनै कुराहरू राखेँ साथीहरूको माझमा। तपाईँहरूका केही प्रश्नहरू छन् भने च्याट बक्समा लेखिदिनु होला, हामी त्यसलाई हेरेर तपाईँहरूले उठाउनुभएका कुराहरूलाई यो सेसनको अन्त्यमा पुनः जानकारी गराउनेछौँ। अहिले मैले यति कुरा भन्दै तपाईँहरूसँग बिदा मागेँ र यस पछाडिको सत्र सहजीकरण गर्नको लागि म फेरि नवीनजीलाई अनुरोध गर्छु। धन्यवाद गणेश सर। केही क्वेशनहरू च्याट बक्समा छ, म च्याटका केही मुख्य मुख्य केही क्वेशनहरू राख्न चाहन्छु। गणेश सरले अलिकति क्लियर गरिदिनु पर्ला। एउटा चाहिँ के भनिएको छ भने एजुकेसन फ्याकल्टी पढ्न एघार बाह्रमा के पढ्नु पर्ला भन्ने एउटा छ भने, अर्को फुल मार्क्स 100 भयो क्रेडिट 3 किन भन्ने पनि उहाँले राख्नु भएको छ। यो जेनरल क्वेसन हो भने चाहिँ अरू त्यस्तो धेरै छैन सर। मैले बुझेँ कुरा, मैले हेरेँ पनि। अनि फिजिक्स पढ्नेले अर्को अर्थशास्त्र पढ्न पाउने किन भने एउटै समूहमा परेको चाहिँ पाइँदैन, भिन्न समूहमा परेको पाइन्छ। फिजिक्स र अर्थशास्त्र पढ्न पाइन्छ कि पाइँदैन भनेर सोध्नु होला। एउटा समूहबाट एउटा विषय रोज्ने हो, अर्कोबाट अर्को समूह पढ्न सकिन्छ, तर ती विद्यार्थीहरू भविष्यमा कता जान्छन्, त्यो बाटो देखाइदिने काम शिक्षकको भएको कारणले उसलाई काम लाग्छ भने मात्रै पढ्ने हो, काम लाग्दैन भविष्यमा जान सकिँदैन भने चाहिँ मिल्दो विषय लिनुपर्छ। तर म 12 कक्षा मात्रै पढ्छु, मैले यही पढ्न रोजेँ, योभन्दा अगाडि मेरो जानु छैन, मैले पढ्न चाहेको विषय म पढ्छु भनेर विद्यार्थीले भन्छ भने समूहमा दुईवटा नपढ्ने गरी विद्यार्थीले छनौट गर्न पाउँछन्। एउटा 3 क्रेडिट अर्को नेपाली छ, अब पूर्णाङ्कको कुरा गर्नुभएको छ, पूर्णाङ्क जति भने पनि हुन्छ, 10 भने पनि हुन्छ, 50 भने पनि हुन्छ, 100 भने पनि हुन्छ, तर परीक्षा व्यवस्थापन गर्नको लागि पूर्णाङ्क 100 राखेर गरौँ। सबैमा क्रेडिट आवर 3 भए पनि, क्रेडिट आवर 4 भए पनि, 5 भए पनि 100 पूर्णाङ्कमा परीक्षा गरौँ। अब त्यसको सैद्धान्तिक 75 हुन्छ अनि आन्तरिक 25 हुन्छ, यसरी व्यवस्थापन गरौँ मूल्याङ्कन गर्दाखेरि। यहाँ शिक्षा पढ्नेले के पढ्ने भनेर एउटा सोध्नु भएको रहेछ। त्यहाँ दुईवटा विषय छन् शिक्षासँग सम्बन्धित, अहिले तपाईँहरूले सोध्न चाहनु भएको मैले कुरा बुझेँ। एउटा चाहिँ शिक्षा र विकास भन्ने छ, एउटा चाहिँ बाल विकास र सिकाइ भन्ने छ। यी दुईवटा विषय चाहिँ भविष्यमा बिएड पढ्दाखेरि पनि विद्यार्थीलाई काम लाग्ने गरी राखिएको। प्रत्येक विद्यार्थीले विज्ञान पढ्नेलाई 2, व्यवस्थापन पढ्नेलाई 2, शिक्षा पढ्नेलाई 2, कानुन पढ्नेलाई 2 विषय चाहिँ आधार विषयको रूपमा लिन सकिने गरी व्यवस्थापन गरिएको छ। ती 2 विषय पछाडि तेस्रो विषय विद्यार्थीले जे लिए पनि हुन्छ, उसको छनौट जुन सुके पनि हुन सक्छ। यति नै होला। यहाँ 40 मिनटको घन्टी भनेर छुट्याउनु भएको छ। घन्टीको कुरा चाहिँ के हो भने, 1 घन्टाको घन्टी बनाउनु भयो भने 3 दिनमा सकिने भयो,
45 मिनट वा 40 मिनटको घण्टा तपाईले गर्नु हो भने 3 घण्टा भनेको 180 मिनट भयो 180 मिनट हप्तामा पठन पाठन हुने गरी तपाईहरुले विद्यालयमा व्यवस्थापन गर्नुपर्छ 3 भनेको 45 मिनटको 40 मिनटको आधा घण्टाको 3 पिरियड भनेको होइन त्यो 3 घण्टा हो 180 मिनट पुर्याउने गरी व्यवस्थापन गर्न विद्यालयमा सकिन्छ मैले देखेका मूल रूपमा यिनै प्रस्ताव गर्न जस्तो लाग्छ नेपालीमा कति घण्टी मैले अघि नै भनिहाले घण्टीको कुरा होइन अब घण्टाको कुरा हो घण्टी भन्दा 45 मिनेट भन्थ्यौ हामी 1 घण्टा हो या लेखेको 180 मिनेटमा तपाईले 45 मिनेट क्लास गर्नुभयो भने 4 हुन्छ हैन कति 4 हुन्छ 4 घण्टी तपाईले अहिले घण्टी भन्नु त्यति पढाउनु त्यो अनुसार व्यवस्था हुन्छ ए हुन अरु छैन होला छलफल कन्टिन्यु गरौँला अब म नेपाली विषयको ठ्याक्कै विषयगत प्रस्तुतिको लागि सिना म्याडमलाई अनुरोध गर्छु उपस्थित सम्पूर्ण शरणार्थीहरुलाई पुनः नमस्कार र आज हामी माध्यमिक तह कक्षा 11 12 नेपाली विषयको पाठ्यक्रम र पाठ्यपुस्तकको सन्दर्भमा छलफलका लागि उपस्थित भएका छौं आजको यो सेसन अबको यो सेसन त्यसैमा केन्द्रित हुन्छ यहाँहरु समक्ष मैले त्यही कुरा अनुरोध गरेँ र विषयको हिसाबले जे जस्ता प्रसंगहरु आउँछन् सन्दर्भहरु आउँछन् जिज्ञासाहरु जे हुन्छन् यहाँले च्याट बक्समा राख्न सक्नुहुन्छ त्यो अगाडि जानकारी पनि यहाँलाई भएको छ र आजको प्रस्तुति अबको प्रस्तुतिमा नेपाली विषयको अवस्था के छ कक्षा 11 मा के र 12 मा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भ हामी छलफल गर्छौ र आजको प्रस्तुति माध्यमिक तह कक्षा 11 12 को पाठ्यक्रम 2076 नेपाली विषयमा विशेष गरी आजको स्थितिमा यसको मूलभूत विशेषता के हुन्छन् र यो पाठ्यक्रममा के कस्ता नयाँपन छन् अथवा नवीनता के छन् अनि सक्षमता सिकाइ उपलब्धि पाठ्यक्रम संरचना विषयवस्तु क्षेत्रक्रम सिकाइ सहजीकरण प्रक्रिया मूल्याङ्कन व्यवस्था सहितको कार्ययोजनाको कुरा हामी गर्छौँ र अर्को कुरा कक्षा 11 मा पाठ्यपुस्तक तयारी र अहिले यो कार्यान्वयनको अवस्थामा रहेको हुनाले यसमा पनि थप हामी विशेष छलफल गर्छौँ यसमा पाठ्यपुस्तकमा निहित रहेका यसका विशेषता के हुन्छन् अनि विधागत व्यवस्था कसरी अगाडि बढेको छ यो अलि अगाडि हुनुपर्ने विशेष कारणले गर्दा पनि अहिले हामी पछि भयौँ त्यो भएर पनि हो हजुरहरू कार्यान्वयनमा भइसक्नु भएको छ त्यसको अभ्यासमा यहाँहरू हुनुहुन्छ शर्माहरू सबैजना अभ्यासात्मक क्रियाकलापको पुस्तिगत भाषा र पाठको निर्माणको सन्दर्भ कसरी अगाडि बढेको छ भन्नेसम्मका विषयवस्तुमा हामी छलफल गर्छौँ र सर म्याडमहरूलाई मैले एउटा सानो अनुरोध के गर्छु भने योभन्दा अगाडि जति पनि 11-12 कार्यान्वयनमा रहेका जति पनि पाठ्यक्रमहरू थिए ती एज अ सिलेबसको रूपमा पाठ्यांशका रूपमा थिए र पाठ्यपुस्तकको सन्दर्भमा साँच्चीकै नेपालमा एउटा ऐतिहासिक भूमिकामा प्रवेश गरेको कक्षा 11-12 को रूपमा चाहिँ अब 77 यो वर्षदेखि हो भन्ने कुरा पनि मैले गरेँ त्यो प्रसङ्ग र विशेष गरी माध्यमिक तह कक्षा 11-12 पाठ्यक्रम केही मूलभूत विशेषताहरू यसमा हामी केन्द्रित भएर तयार गरेका छौँ यी कुराहरू मैले यहाँहरूसँग राख्यौँ विद्यालय संरचनामा कक्षा 11-12 लागि मूलभूत पहिलो पाठ्यक्रम हो मैले अघि नै भनिसकेँ यो विद्यालय संरचना 11-12 12 विद्यालय संरचनामा आइसकेपछि तयार गरेको पहिलो पाठ्यक्रम हो त्यसैले पनि ऐतिहासिक छ भन्ने कुरा मैले यहाँहरूसँग राखेँ र पाठ्यक्रमको संरचनामा विकास गरिएको पहिलो पाठ्यक्रम पनि हो यो मैले अघि नै यहाँहरूसँग राखिसकेँ किनभने पाठ्यक्रमकै रूपमा पाठ्यांशको रूपमा थियो त्यहाँ सरसर्ती विषयवस्तु के पढाउने र कसका रचनाहरू रहने भन्नेसम्मको सन्दर्भ सामग्रीहरू खुलाएर बोलाइएको हुन्थ्यो त्यही प्रसङ्ग हामीले अभ्यास गरेका हौँ र अहिले हामी जाँदाखेरि पाठ्यक्रमको संरचना के हुने कस्तो छ त पाठ्यक्रमको संरचना भन्ने कुरा समेत यहाँहरूले हेरिसक्नु भएको छ त्यसैले यहाँहरू अभ्यस्त भइसक्नु भएको छ त्यसमा त्यो नयाँ छैन ती पनि हामी छलफल गर्छौँ आज आज छलफलका विषयवस्तु पनि रहन्छन् सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम अघि नै सुरुमा हाम्रो गणेश सरले प्रस्तुतिकरण गरिसक्नु भएको छ सक्षमतामा हामीले अभ्यास गरेको भनेको
नेपालको विद्यालय तहको पाठ्यक्रममा 2069देखि हामी प्रवेश गर्यौँ र माध्यमिक तह पनि कक्षा 11-12को कुरा गर्दाखेरि 77देखि अब हामी जुन कार्यान्वयनमा छौँ यो चाहिँ सक्षमतामा आधारित पाठ्यक्रमको हिसाबले अगाडि बढेका छौँ। त्यसैले यो सन्दर्भमा पनि हामी छलफल गर्छौँ कि अहिले हामीले कार्यान्वयनमा ल्याएको पाठ्यक्रमका विशेषताको रूपमा सक्षमतामा आधारित सिकाइ उपलब्धि आधारित पाठ्यक्रम अनि पाठ्यक्रम संरचनामा नै सिकाइ सहजीकरण क्रियाकलाप र विद्यार्थी मूल्याङ्कनको व्यवस्था पनि रहेर समष्टिगत रूपमा आएको पाठ्यक्रम पनि हो। त्यसैले महत्त्वपूर्ण विशेषताको रूपमा आएका कुरा हामीले यहाँ समक्ष राख्यौँ र पाठ्यक्रममा विशेष गरी मूल्याङ्कनलाई आन्तरिक र बाह्य गरी व्यवस्थित गरिएको छ। यो पनि नयाँ नै भयो। त्यसैले अक्षराङ्कन पद्धतिमा आधारित मूल्याङ्कन त पहिला पनि गइसक्यो, त्यसैको निरन्तरता हो भन्ने कुरा मैले जोड्न खोजेँ। र अर्को महत्त्वपूर्ण प्रसङ्ग के छ भन्दाखेरि रिपोर्ट तासको कुरा छ, नयाँ विधालाई प्रवेश छ। यो अलिकति जिज्ञासा यहाँहरूलाई लाग्न सक्छ, यहाँहरू हेरिसक्नु भएको छ र कतिपयले त्यो सहजीकरण पनि लगभग अब त्यहाँ पुगिसकेको अवस्था पनि हुनुपर्छ। यो कुरा मैले समक्ष राखेको थिएँ र विशेष गरी पुरानो पाठ्यक्रमको कुरा गर्दाखेरि र नयाँ पाठ्यक्रम र पुरानो पाठ्यक्रममा के छ त हामीले पनि यसलाई अप्नाउनु भन्ने सन्दर्भलाई विशेष गरी अलि स्पष्ट बनाउनको लागि केही कुराहरू मैले यहाँ समक्ष राख्न चाहेको छु। पाठ्य पुस्तकका रूपमा विशेष गरी पाठ्य वस्तुका रूपमा मात्र रहेको थियो, पाठ्यक्रमको संरचनामा नभएको कुरा मैले अगाडि नै राखेँ। यहाँहरूले अभ्यास गर्दा पनि त्यो कुरा यहाँहरूलाई लागिसकेको छ र पाठ्यक्रमको संरचनामा विकास गरिएको नेपालको सन्दर्भमा 11-12 कुराहरू गर्दै गर्दाखेरि नयाँ पाठ्यक्रम हो भन्ने हिसाबले हामीलाई पनि छलफल गऱ्यौँ। अनि सक्षमता सिकाइ उपलब्धि उल्लेख नभएको थियो पहिला, त्यो पाठ्य वस्तुका रूपमा पाठ्यांशका रूपमा मात्रै थियो। अहिले चाहिँ पाठ्यक्रम हामीले अन्तर्राष्ट्रिय अभ्यास समेतलाई समेटेर हाम्रो अभ्यासमै रहेको 2069देखि हामी अभ्यासमा छौँ। त्यसैको निरन्तरताको रूपमा सक्षमतामा आधारित र सिकाइ उपलब्धि मुख्य संरचनामा ल्याएर बनाइएको पाठ्यक्रम अहिले हामी कार्यान्वयनमा छौँ। त्यसैले विषयवस्तु र सन्दर्भ सामग्री सँगै दिएको हुन्छ। अबको पाठ्यक्रममा हामीले सन्दर्भ सामग्री सँगै यो अनिवार्य विषयमा चाहिँ त्यो पाउँदैनौँ। ऐच्छिकको कुरा हामी पछि गर्छौँ, त्यो कुरा जो हामीले पाठ्यक्रममा सक्षमता सिकाइ उपलब्धि विषयवस्तुको क्षेत्रक्रम सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कन समेत राखेर एउटा संरचना तयार गरिएको छ। यो पाठ्यक्रमको पूर्ण संरचना हुन्छ हामीलाई, त्यही भएर पाठ्यक्रम विशेष गरी भाषाको पाठ्यक्रम भएको हुनाले भाषिक सिपको निर्देश ठ्याक्कै देखिने गरी पहिलाको सुनाइ बोलाइ पढाइ लेखाइ गरेर ठ्याक्कै त्यस्तो देखिँदैन थियो, तैपनि हामीले अभ्यासलाई त्यसरी गराउँथ्यौँ। र अहिले के छ भन्दा भाषिक सिप र विद्यालय एकीकृत गरेर विकास गरिएको छ। त्यसैले सरमानलाई मैले यही कुरा अनुरोध गरेँ, पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रम हाम्रो सन्दर्भको रूपमा तुलनात्मक रूपमा हामीले अध्ययन गर्दाखेरि यी विषयवस्तु चाहिँ अहिले नयाँ थप गरिएको अथवा नयाँ विषयवस्तु नै भन्ने सन्दर्भ यहाँहरू समक्ष मैले राख्न चाहेँ। र पाठ्य वस्तु र कार्यमूलक व्याकरणलाई विधासँगै प्रस्तुत गरिएको पहिला पनि त्यही थियो, यसैलाई निरन्तरता दिन विधा भाषिक सिप शब्द भण्डार र कार्यमूलक व्याकरण हामीले एकीकृत गरेका छौँ। यो अहिले पनि अभ्यास छ। सिकाइ सहजीकरण र मूल्याङ्कन निर्देश गरिएको थिएन पहिलाको पाठ्यक्रममा, पाठ्यांशको रूपमा र सन्दर्भ सामग्रीसँगै दिएको थियो। कसरी सिकाइ सहजीकरण गर्ने, विधागत रूपमा कसरी सहजीकरण गर्ने, विभिन्न व्याकरणिक पक्ष शब्द भण्डारको कुराको सन्दर्भ समेत खुलाएर दिएको अवस्था थिएन। त्यसैले पाठ्यक्रम संरचनामा नै सिकाइ सहजीकरण क्रियाकलाप र मूल्याङ्कन निर्देश गरिएको छ अहिलेको पाठ्यक्रम। यहाँहरूले हेरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ, त्यो पनि तुलना यहाँहरूले पक्कै पनि गरिसक्नु भएको छ। र अर्को सन्दर्भ रिपोर्ट तासको कुरा छ, यो नयाँ विधा समेत समावेश गरिएको छ। यो विधा चाहिँ प्रवेश दिएको छ विधाकै रूपमा। यसमा चाहिँ विशेष गरी हामीले पाठ्य पुस्तकभित्र पनि यहाँले हेरिसक्नु भएको छ, त्यसको रिपोर्ट ताज भनेको के हो भन्ने सन्दर्भ पनि सामान्यतया हामीले राखेका छौँ। त्यसमा अध्ययन गरिरहेको कुरा प्रष्ट हुन्छ, नभए पनि सर्जकले आफ्नो अनुभव र कल्पनालाई विशेष गरी यसको शैली भनेको पत्रकारिता शैली हुनुहुन्छ र विशेष गरी पत्रकारिता र साहित्यको सम्मिश्रणद्वारा प्रस्तुत गरिने खालको विधा हो भन्ने कुराको जानकारी हामीले राख्नुपर्ने हुन्छ। र नयाँ विधा भएको हुनाले त्यसको लेखन अभ्यास कसरी अभ्यास गराउने, कक्षाको ठाउँमा बालबालिकालाई कसरी सिकाउने, विशेष गरी विद्यार्थीलाई कसरी अभ्यास गराउने भन्ने अलिकति अन्यलता पनि हुनसक्छ। त्यसैले सरमणमा मैले अनुरोध गरेँ, हाम्रो पाठ्य पुस्तकको पेज 133
मा पनि त्यो कुरालाई कुरालाई निर्देश गरिन्छ त्यसमा यहाँहरूले गर्नुभयो भने थप स्पष्टता हुनेछ भन्ने कुरा मैले अगाडि राख्दै विशेष गरी तहगत सक्षमताको कुरा अथवा सक्षमतामा आधारित पाठ्यक्रम हामीले भन्यौँ भने यहाँ सक्षमता के यस्तो यसरी राखिएको छ भन्ने कुरा पाठ्यक्रमकै सन्दर्भमा कुरा गर्दै गर्दाखेरि यो कुरा अगाडि राख्न चाहेको हो र यहाँ बोध अभिव्यक्तिको सन्दर्भ छ रुचिपूर्ण सामग्री पढ्न लाउनेको सन्दर्भको कुरा छ अनि विभिन्न घटना अनुमान गर्ने घटनाको बारेमा छलफल गर्ने चरित्र परिवेशको पहिचान गर्ने त्यसको प्रस्तुतिका ढाँचाहरू प्रस्तुतिगत प्रस्तुति शैली पनि त्यहाँ निर्देश गरिएको छ त्यसैले आफूले देखे सुने अनुभव गरेका मौखिक लिखित अभिव्यक्ति विशेष गरी सुनाइ बोलाइ पढाइ लेखाइ भाषिक रूपमा केन्द्रित रहेर आउने सन्दर्भ हुन् है त्यसै गरी सामाजिक सांस्कृतिक राष्ट्रिय र मानवीय मूल्य मान्यता अथवा अनुकूलको लेखन अभिव्यक्तिलाई पनि जोड दिने गरी सक्षमता विकास गरिएको छ र विशेष गरी हामीले प्रयोजनपरक भाषाको सन्दर्भमा कुरा गर्दा प्रतिक्रियापरक यी अभिव्यक्तिको कुरा गर्दा यी सम्पूर्ण पक्षलाई विशेष गरी भाषिक पक्षमा यो कक्ष 11 कुरा गरेका बालबालिकाहरूमा दक्षता होस् भन्ने हिसाबले त्यसै हामीले सक्षमतालाई संयोजन गरेका छौँ र यति मात्र नभएर तार्किकता अन्तर्क्रियात्मकता त्यस्तै गरी समाधानमूलक अभिव्यक्ति शैली कौशलको कुरा यति यी सन्दर्भहरू समेत पाठ्यक्रममा स्थान पाएका छन् त्यो कुरालाई पाठ्यक्रममा स्पष्ट ढङ्गले अगाडि राखेको सन्दर्भ सक्षमताबाट हामीले जानकारी पाउँछौँ त्यसैले समालोचनात्मक क्रिटिकल थिङ्किङको कुरा छ समालोचनात्मक चिन्तन गर्न सक्ने खालको त्यो भाषिक सामर्थ्य चाहिँ यो तहका बालबालिकामा होस् भन्ने हिसाबले हामीले सक्षमता विकास गरेका छौँ त्यो कुरा यहाँ समक्ष राख्ने चाहन्छु भने र यसको विशेष गरी नेपाली विषयको अघि नै छलफल भएको छ पाठ्य घण्टा 3 र वार्षिक कार्य घण्टा 96 छ त्यो सन्दर्भ यहाँहरूले थाहा पाइसक्नु भएको छ र त्यो अनुस्कूलको अभ्यासमा पनि हामी छौँ यहाँहरू त्यो अभ्यासमा हुनुहुन्छ त्यसैले यो कुरामा मैले धेरै छलफल गरिनँ र यसै सन्दर्भमा अगाडि जाँदाखेरि सिकाइ उपलब्धिगत कुरा हामीले गर्दाखेरि यो नयाँ अभ्यास पनि हो पाठ्यक्रममा अहिले हाम्रो नयाँ पाठ्यक्रममा जुन सक्षमतामा आधारित पाठ्यक्रमको महत्वपूर्ण अंश र त्यसको साङ्गठनिक पक्षको पाठ्यक्रमको सङ्गठनात्मक पक्षको एउटा महत्त्वपूर्ण पक्ष पनि हो त्यसैले सिकाइ उपलब्धिको कुरा गर्दै गर्दा सुनाइ र बोलाइ कक्षा 6 कक्षा 11 6 र कक्षा 12 7 छन् त्यसै गरी पढाइ लेखाइ गर्दै जम्मा हामीले कक्षा 11 25 र कक्षा 12 27 सिकाइ उपलब्धि राखेर यो भाषिक विशेष गरी सिपको संयोजन गर्ने प्रयत्न गरेका छौँ यो कुरा यहाँहरू समक्ष मैले राखेँ र सक्षमताको कुरा भयो सिकाइ उपलब्धिलाई कसरी राखिएको छ भन्ने कुरा भयो यहाँहरू पाठ्यक्रम हाम्रो वेबसाइटमा छ हेरि पनि सक्नुभएको छ अभ्यासमै हुनुहुन्छ यहाँहरूले त्यो कुराको विश्लेषण गरिसक्नु भएको छ र महत्त्वपूर्ण सन्दर्भ के छ भन्दा विषयवस्तुको चित्रक्रमको कुरा छ यहाँ हामीले विधाको धेरै अभ्यास गर्दै आएका हौँ होइन नेपाली भन्ने बित्तिकै नेपाली भाषा भन्ने बित्तिकै विधाको कुरा पहिला आउँछ अनि कस्ता रचना रहे कस्तो प्रकृतिका रचना छन् भन्ने कुरा हामी विशेष हेर्छौँ त्यो हिसाबले पनि विशेष महत्त्वपूर्ण छ यहाँ त्यसैले गर्दाखेरि विधाको क्षेत्रक्रममा हामीले सरस्वती कथा कविताको कुरा कविता हुँदै गरेको सन्दर्भ छ यहाँहरू समक्ष कविताको संरचना हामीले हेर्दाखेरि क्षेत्रमा देशभक्ति कविता हामीले राखेका छौँ पहिलो पाठ नै छ यहाँहरूले हेरिसक्नु भएको छ त त्यस्तै गरी बोधको कुरा गर्दाखेरि कविताको संरचना विषयको क्रम भाषा लय आदिको बोध देशभक्ति अनि देशभक्ति संस्कृति यो भाषा शैली भाषा सम्बन्धी विशेष गरी पद्यांशको बोध लगायतका यी बोधात्मक अभ्यासको सन्दर्भ समेटेर पनि त्यो विषयवस्तु संयोजन गरिएको छ र अभिव्यक्तिमा विशेष गरी कविताको लयबद्ध वाचनको कुरा यसमा आउँछ र विशेष गरी गद्य रूपान्तरणको कुरा आउँछ र कविता सिर्जना गर्ने कुरा अनुकरणात्मक लेखनको कुरा छ त्यो सन्दर्भ समेत समेटेर यसरी विषयवस्तु संयोजन गरिएको कुरा यहाँहरू समक्ष मैले राखेँ र भाषा तत्त्वको कुरा हामीले व्याकरण भाषा तत्त्व भनेका छौँ र भाषिक संरचनाको कुरा पहिला आएको थियो भाषा तत्त्व भनेर त्यसलाई हामीले नाम राखेका छौँ यहाँ पनि सक्नु भएको छ जसमा त्यति धेरै अब नयाँ सन्दर्भ आउने कुरा छँदै छैन
किनभने हामी अर्को पहिला जे अभ्यास गरौँ तिनै कुराको केही विकसित रूपहरू देखा पर्ने कुरा मात्रै हुन्छ भाषा तत्त्वको कुरा गर्दै गर्दा। त्यसैले नेपाली कथ्य र लेख्य वर्णमा हामीले 11 पहिला पनि थियो त्यो त्यसको निरन्तरता अहिले पनि छ र व्यञ्जन वर्ण विशेष गरी जोड दिएको छ। स्वर वर्णको सामान्य चिनारी मात्रै छ, व्यञ्जन वर्णको वर्गीकरणका आधारसम्म हामीले छलफल गर्छौँ। तिनै कुरा पाठ्यक्रमले निर्देश गरेको छ र यसको कति कार्य घण्टा समेत प्रत्येक विधाको कार्य घण्टा समेत प्रत्येक पाठको कार्य घण्टा समेत उल्लेख गरेर पाठ्यक्रमको क्षेत्रक्रम व्यवस्थित गरिएको छ। यहाँहरू समक्ष मैले कुरा राखेँ र विशेष गरी सिकाइ सहजीकरण प्रक्रियाको कुरा गर्दै गर्दा यो एकदमै यहाँहरूका लागि 11-12 हामीले हेर्न चाहँदाखेरि नयाँ विषयवस्तु हो। योभन्दा पहिला यसरी व्यवस्थित गरिएको थिएन पुरानो पाठ्यक्रममा, त्यही कारणले नयाँमा पनि राख्नु हामीले अघि गर्दै गर्दा र एउटा नमुनाको रूपमा मात्रै मैले राखेँ। यसरी कथा, कविता, निबन्ध, जीवनीको कुरा छ, उपन्यासको कुरा छ, होइन, ती सबैलाई हामीले यसै गरी निर्देश गरेका छौँ। सिकाइ सहजीकरणमा कस्ता कस्ता कुरा, कस्ता कस्ता पक्षमा विशेष जोड दिनुपर्छ भन्ने कुरालाई व्यवस्थित गर्न खोजिएको सन्दर्भ मैले यहाँ राखेँ। कविताको कुरालाई नमुनाको रूपमा मैले प्रस्तुत गरेको छु र कविताको शिक्षण गर्दा हामीले छुटाउने नहुने पक्ष यति कुरा चाहिँ गर्नुपर्छ है, यो पाठ्यक्रमले बोलेको सन्दर्भ हो भन्ने कुरा यहाँहरूलाई एका पक्कै पनि रहन्छ र राख्नु पनि पर्ने हुन्छ। कविताको शिक्षण गर्दा लयबोध, शब्द अर्थ, शब्दार्थ र वाक्यमा प्रयोग, विशेष गरी यो त अब शब्दार्थ वाक्यमा प्रयोगको कुरा, शब्द भण्डार पनि अब विधागत रूपमा जोडिएर आउने भएको हुनाले त्यो हो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ र विशेष गरी पाठगत संरचना जसको आदि मध्य र अन्त्य अवस्था, अनि विशेष गरी कविता हुनाले त्यसको भाव व्याख्या व्याख्याको सन्दर्भलाई व्याख्या मात्रै भनेका छौँ हामीले। त्यो कुरा कसैले सुन्नुहुँदा एउटा विद्यालयबाट हामी धेरै हुन्छौँ कहिले काहीँ, होइन, तर यहाँ जोडिएको चाहिँ एकजना मात्रै जोडिएको हुन्छ। त्यसैले पाठ्यक्रममा चाहिँ पहिला पहिला सप्रसङ्ग व्याख्या आउँथ्यो अहिले के रहेछ भन्ने अस्पष्टता पनि हुनसक्छ। यहाँहरूले जो जोडिनु भएको छ उहाँले स्पष्टसँग त्यहाँ सोध्ने साथीहरूलाई पनि बताउनु पर्दा हुन्छ, त्यसैले पनि विशेष ध्यान दिन मैले सरबरिनीलाई अनुरोध गरेँ। त्यसैले यो पठन पश्चातका चरणमा बाढी पठन पठन अभ्यास विशेष गरी कविता शिक्षण गर्नुपर्ने हुन्छ, त्यो कुरा यहाँ कुराइएको छ र विशेष गरी प्रश्न निर्माण गर्न सक्ने सामर्थ्य सिप बालबालिकामा होस्, प्रश्न आफैले निर्माण गर्ने, आफैले उत्तर पत्ता लगाउने जस्ता क्रियाकलाप पनि हामीले समावेश गरेका छौँ। यसरी विधागत रूपमै विधाको मर्म अनुसार नै सिकाइ सहजीकरणका विभिन्न प्रक्रियाहरू विभिन्न सन्दर्भहरू समेटेर यहाँले जानुपर्ने हुन्छ। त्यसैले यो कविताको शिक्षण गर्दा अनुकरणात्मक लेखनसम्मको सन्दर्भ र विशेष गरी सृजनात्मक अभ्याससम्म समेट्नु पर्ने हुन्छ भन्ने किसिमले सिकाइ सहजीकरणलाई निर्देश गरिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ स्लाइडहरू र मूल्याङ्कनको कुरा गर्दै गर्दा यो पाठ्यक्रमको संरचनामा सुन्नु र अन्तिम छु म मूल्याङ्कन गर्दा निर्माणात्मक र निर्णयात्मक हामी हजुरहरूले हामीले पढ्दै र अभ्यास पनि गर्दै आएको सन्दर्भ हो, यो नयाँ छैन। त्यसैले निर्णयात्मक मूल्याङ्कन गर्दा आन्तरिक र बाहिर अवलम्बन गर्ने सन्दर्भ छ। योभन्दा पहिला आन्तरिकलाई त्यति धेरै महत्त्व नदिएको अवस्था थियो भने अब चाहिँ त्यसको ठ्याक्कै संरचना अलिकति फरक पर्न जाने सन्दर्भ पनि यहाँहरू समक्ष अनुरोध गरेँ। त्यो कुरा त्यसै अनुरूप हामीले भाषिक अभ्यास गराएर विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन गर्नुपर्ने हुन्छ र आन्तरिक मूल्याङ्कनमा विशेष गरी एउटा पाठ्यक्रममा हामीले राखेका सन्दर्भहरू नमुनाको रूपमा मैले यहाँ केही कुरा हजुरहरू समक्ष राख्न खोजेको हो। जस्तो सहभागिता छ भने कक्षा सहभागिताको कुरा गर्दाखेरि त्यसलाई 3 अङ्क हामीले दिन्छौँ भने के परीक्षण गर्ने, मूल्याङ्कनका आधार के हुने, कसरी मूल्याङ्कन गर्ने भन्ने कुराको खुल्ला समेत त्यहीँ दिएको छ। विद्यार्थीको दैनिक हाजिरीको अभिलेखका आधार लिने, भाषिक विकासका लागि व्यक्तिगत विशेष गरी दुईजनाको युगल समूहगत युगल जोडीमा र समूहगत आदि कक्षागत सिकाइ सहभागितालाई आधार मानेर कक्षा सहभागिताको मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा पाठ्यक्रमले निर्देश गरेको छ। हजुरहरूले हामीले मूल्याङ्कन गर्दा पनि यही कुरालाई आधार मानेर जानुपर्ने हुन्छ। कक्षा कार्य परियोजना कार्यको सन्दर्भ छ, कक्षा कार्य परियोजना कार्यमा विशेष गरी सुनाइ बोलाइ पढाइ लेखाइ भाषाका चारै सिप
विकास गर्ने लिखित र मौखिक प्रस्तुति सबै कुराहरूलाई जोड दिएर भाषिक त्यो कक्षा कार्य परियोजना कार्यको कुरा गर्दाखेरि भाषिक जोड नै गर्नुपर्ने हुन्छ। यो मात्रै सुनाई बोलाइ मात्रै भन्नु हुँदैन, सुनाई बोलाइ पढाइ लेखाइलाई नै जोड दिएर जानुपर्ने अवस्था हुन्छ। त्यसैले यो कार्यको प्रतिवेदन अनि अन्तर्वार्ता समूहका सन्दर्भ त्यसको जानकारी त्यसको सिपको लागि विशेष गरी प्रतिवेदन लेखनको कुरा अन्तर्वार्तालाई आधार लिने भनेको छ उसको बोलाई सिपको कुरा हुन्छ होइन, ती कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ। र विषयवस्तुगत मूल्याङ्कनको कुरा गर्दाखेरि हामीले सुनाइ बोलाइ अनि बोलाइलाई पनि विशेष गरी मौखिक वर्णन र कथा कथनको कुरामा त्यसलाई वर्गीकरण गरेका छौँ र सस्वर वाचनको कुरामा कति हुने भन्ने कुराको यहाँ स्पष्ट व्यवस्था दिएको छ। यहाँहरूले यसलाई अध्ययन गर्नुपर्ने हुन्छ र यसै अनुरूप आफूले गर्ने कक्षाको गर्ने विशेष गरी मूल्याङ्कन आन्तरिक मूल्याङ्कनलाई व्यवस्थित पनि गर्नुपर्ने हुन्छ। यो कुरा मैले यहाँहरू समक्ष राखेँ, पाठ्यक्रममा यही कुरा निर्देश गरेको छ। र बाह्य मूल्याङ्कनको कुरा गर्दाखेरि हामीलाई एकदमै धेरै अहिले चाल्छ त विषय र धेरैले सम्पर्क पनि गरिरहनु भएको हुन्छ के छ मूल्याङ्कनको व्यवस्था भन्ने सन्दर्भमा र र यसैले धेरै कुरा बोल्नुहुन्छ। र वर्ण पहिचानको कुरा गर्दाखेरि यसलाई हामीले गराएका छौँ वाक्यमा प्रयोगको कुरा गर्दाखेरि त्यसमा पनि शब्द स्रोत शब्दकोशीय प्रयोगको कुरा त्यसलाई हामीले भाकेर राख्छ। शब्दकोशीय प्रयोग दुई शब्द स्रोत र शब्दकोशीय प्रयोग दुइटैबाट चाहिँ अब यसको विस्तृतिकरण चाहिँ कसरी सोध्ने कसरी दिने के हुन्छ भन्ने कुराको कुरा यहाँ मैले राखिनँ, यहाँहरूले पाउनुहुन्छ हामीले वेबसाइटमा प्रयोग गर्छौँ त्यहीबाट पनि हेर्न सक्नुहुन्छ। हामीले वर्ण विन्यासलाई पनि निश्चित अङ्क जसरी पहिला थियो त्यसरी नै छ, अनि पदवर्ग पहिचान त्यसै गरी शब्द निर्माण त्यस्तै गरी कोटिका आधारमा रूपायणको कुरा यसमा अलिकति बढी पनि हुन्छ हुनुपर्छ, र उद्देश्य विधेयको कुरा असङ्गति वाक्यान्तरणको कुरा गर्दा सन्दर्भमा व्याकरणिक पक्षलाई यसरी व्यवस्थित गरेका छौँ, र पठन बोधमा विशेष गरी प्रयोजन परिरचनाको कुरा हामीले गरेका छौँ। यसमा नम्बर बढी छ त्यही हिसाबले यसलाई कसरी दिने भन्ने कुराको खुल्ला विस्तृतिकरणमा हेरेपछि प्रष्ट हुनुहुन्छ यहाँहरूले तयारले पाउनुहुन्छ। मुदा टिप्पणी र सारांशको कुरा छ त्यसै गरी पाठगत प्रश्न उत्तरको सन्दर्भ पनि थपिएको छ। यसमा पाठगत बोधको कुरामा चाहिँ छोटो उत्तरात्मक प्रश्नहरू चाहिँ कथा कविता निबन्ध जीवन विपक प्रयोजन परिरचनाबाट हामीले सुन्नुपर्ने हुन्छ त्यति प्रष्ट हुनुपर्छ। अनि पाठगत बोधको कुरा गर्दाखेरि समीक्षात्मक प्रकृतिको हुनुपर्छ यो कथा कविता निबन्ध जीवनी प्रयोजन परिरचना भनेर छौँ यसमा अनि आठ अङ्क नै छ। अनि स्वतन्त्र रचना यो सधैँ आइरहने कुरा हो नयाँ कुरा त्यही होइन तर नम्बर तलमाथि होलाहरूको कुरा हो अङ्क तलमाथि छ। अनि प्रतिक्रिया लेखन यो समसामयिक विषयमा आउने कुरा हो होइन, त्यसैले प्रतिक्रिया लेखनको लागि र व्यवहारिक लेखनको लागि व्यवस्था गरिएको छ। र प्रतिवेदन दैनिकी संवाद टिप्पणी र वक्तृता लेखनका लागि पनि हामीले यो पाठ्यक्रममा यसरी अङ्कलाई व्यवस्थित गरिएको छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। र यसको विस्तृत विस्तृतिकरण यसको खुल्ला चाहिँ यहाँहरूले हाम्रो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा रहन्छ, समग्रमा त्यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ र त्यसै अनुकूल अनुकूलन पनि गर्न सक्नुहुन्छ भन्दै मैले आफ्नो प्रस्तुति अगाडि बढाउन चाहे। अब यसमा मूल्याङ्कन अन्त बाह्य मूल्याङ्कनको कुरा र आन्तरिक मूल्याङ्कनको कुरा गर्दाखेरि यति कुरामा हामीले स्पष्ट हुनुपर्ने हुन्छ र परीक्षणको यो पाठ्यक्रम कार्यान्वयनको कुरामा यो समग्रमा आउने कुरा भयो, यो मैले धेरै गइनँ यहाँ त्यो कुरा याद गर्नुभएको छ। र पाठ्यपुस्तकको सन्दर्भको कुरामा हामी प्रवेश गर्छौँ, पाठ्यक्रमको कुरामा सक्षमतादेखि मूल्याङ्कनसम्मका पक्षहरू समेटेर मैले यहाँ समक्ष अहिले भइरहेको र हामी कार्यान्वयनमा रहेको पाठ्यक्रमको सन्दर्भमा छलफल गरेँ, त्यो कुराको प्रस्तुति यहाँ समक्ष राखेँ। र बाँकी अब पाठ्यपुस्तकलाई कसरी हामीले व्यवस्थित गरेका छौँ, कसरी पाठ्यपुस्तक तयार गरिएको छ र पाठ्यपुस्तकभित्र महत्त्वपूर्ण सन्दर्भहरू के छन् त्यसलाई कसरी व्यवस्थित गरिएको छ भन्ने सन्दर्भ यहाँहरू समक्ष राख्न चाहन्छु। पाठ्यपुस्तकको कुरा गर्दाखेरि विधागत स्वरूपमै आधारित छ,
विद्यालयले जोड दिएर हामी अगाडि बढेका छौँ। यो पहिलाकै निरन्तरता हो, स्थानीय छैन। भाषिक विकासको सैद्धान्तिक आधारलाई अवलम्बन गरी विकास गरिएको छ। विधागत स्वरूपमा आधारित र भाषिक सिपको सैद्धान्तिक धरातलमा टेकेर हामीले पाठ्य पुस्तक विकास गरेका छौँ। यो सैद्धान्तिक धर्म चाहिँ छोडेको छैन है भन्ने कुरा यहाँहरू समक्ष राखियो। र एउटा कुरा के छ भन्दा, हामीले नेपालीको कुरा गर्दै गर्दा कहिलेकाहीँ अलिकति बढी हाम्रो जुन भनेको चाहिँ साहित्यतर्फ छ कि, विशेष गरी यो भाषिक शिपरक ढङ्गले भाषिक नेपाली भाषा विशेष गरी अनिवार्य विषयलाई चाहिँ भाषिक शिपको हिसाबले, भाषा शिक्षणको हिसाबले हामी चाहिँ बुझेर जानुपर्ने जरुरी मैले देखेको छु। त्यसैले त्यहाँ धेरै प्रश्न आउँदा पनि त्यसै गरी आउने गर्छन्। त्यसैले यसलाई साहित्यको रूपमा नलिएर यो भाषाको रूपमा लिएर त्यसै अनुरूपका क्रियाकलाप कक्षा कोठामा पक्कै पनि यहाँले गर्नुहुनेछ, गरिरहनु भएको छ। त्यसमा मैले अलिकति जोड्न मात्रै खोजेको हो। विद्यार्थीको भाषिक सिप अभिवृद्धिका निम्ति सुनाई बोलाइ पढाइ लेखाइ सिपका प्रयोजनपरक क्षेत्रमा विशेष जोड दिएको छ। विभिन्न विषय क्षेत्रलाई हामीले सङ्केत गरेका छौँ। एउटा मात्रै विषय क्षेत्र एउटा त्यसमा जाने गरी छैन है, यहाँहरूले देखिन्छ। विद्यार्थीको सुनाइ र बोलाइ विकासका लागि सुनाइ प्रस्ताव, त्यसको विस्तार र विषयवस्तुको लेखाजोखा अनि प्रयोग सन्दर्भ विश्लेषणात्मक प्रतिक्रिया, विशेष गरी विद्यार्थीको समालोचनात्मक त्यो सिप चाहिँ नमरोस् भन्नका लागि, उजागर गर्नका लागि त्यो प्रतिक्रिया दिने लगायतका क्रियाकलापको अपेक्षा गरिएको छ। सुनाइ बोलाइ विशेष गरी हामीले केमा जोड दिन्छौँ भन्दाखेरि, सुनेर त्यो कुराको विस्तार गर्ने कुरा, विषयको लेखाजोखा गर्ने कुरा, अनि त्यसलाई सन्दर्भगत बोध गर्ने कुरा, अनि विश्लेषणात्मक प्रतिक्रिया दिने कुराहरूलाई विशेष जोड दिनुपर्छ भन्ने कुरा पाठ्य पुस्तकले त्यसलाई सङ्केत गरेको छ। र त्यसै अनुरूप समायोजन पनि गरेको छ। सुनाइ बोलाइ सिपलाई त्यसै अनुरूप पाठ्य पुस्तकमा समायोजन गर्दै अगाडि लगाइसकेको छ। पठनीय सामग्रीको बोध र लेखन अभ्यासका साथै नेपाली भाषिक संरचनाको, विशेष गरी नेपाली भाषाको भाषिक संरचनाको ज्ञान आर्जन र त्यसको प्रयोगमा केन्द्रित गर्ने एवं शब्द भण्डारमा समेत वृद्धि गरी भाषिक प्रकारमा अभिमुख गराउन खोजिएको छ। अन्तत त्यो पढिसकेपछि, सामग्री पढिसकेपछि, पाठ पढिसकेपछि भाषिक प्रकार के विकास हुने भन्ने सम्मान पाठ्य पुस्तकले सङ्केत गरेको छ। त्यसै अनुरूपका अभ्यासात्मक क्रिया हामीले पाठ्य पुस्तकमा राखेका छौँ। यहाँहरूले हेर्दै गर्दा पाठ्य पुस्तक सानो छ त के पढाउने भन्ने सन्दर्भ पहिला रहेको थियो, अहिले भित्र प्रवेश गर्दै गइसकेपछि कसरी सक्ने होला, यो छैन कसरी सक्ने होला भन्ने सन्दर्भ पनि रहेको छ। यो किन भयो त भन्दा, हामीले विशेष गरी प्रयोजनपरक भाषालाई, भाषाको शिक्षण भनेको प्रयोजनपरक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरामा जोड दिएका छौँ। विशेष गरी सिकारु केन्द्रित भएर अगाडि लानका लागि पाठ्य पुस्तक त्यसैमा केन्द्रित छ, त्यो कुरा मैले समक्ष अनुरोध गरेँ। पाठ्य वस्तु तथा पाठ छनौटमा विशेष गरी लैङ्गिक तथा भौगोलिक सन्तुलन ल्याइएको छ। यसमा समग्रमा सांस्कृतिक सन्तुलन भनेर यहाँहरूले बुझ्दा पनि हुन्छ। समग्रमा पाठ्य वस्तुमा हामीले भरसक सकेसम्म त्यो कुरालाई हामीले सन्तुलन कायम गर्ने पक्षमा जोड दिएका छौँ र त्यसको विकास पनि भइसकेर कार्यान्वयन नै गरिसकेको छ। यहाँहरूले त्यसलाई अनुभवै गरिसक्नु भएको छ, त्यसैले यसमा थप कुरामा के गर्नु चाहिँ विधागत विविधता र विविध विषय क्षेत्र तथा समसामयिक विषयवस्तु समेत समावेश गरिएको छ। विधागत विविधता यसै सधैँ छ, यहाँहरूले हेरिसक्नु भएको छ। र विविध विषय क्षेत्र भन्ने बित्तिकै त्यहाँ पर्यावरणको कुरा छ, त्यसै गरी योगका कुरा छन् होइन, यी विविध पक्षहरू त्यहाँ समेटिएका छन्। भर्सक एउटै विषय क्षेत्र धेरै नदोरियोस् भन्नका लागि त्यो विविधता दिने खालका हामीले विषयवस्तु छनौटमा विशेष जोड दिएका छौँ। त्यही सन्दर्भ मैले अनुरोध गरेँ र पाठ्य पुस्तक हजुरले पल्टाएर हेर्दै गर्दा पनि साँच्चीकै यो भनेको कुरा चाहिँ यहीँ रहेछ है भन्ने कुराको अनुभूत पक्कै पनि हुनेछ भन्ने कुरा मैले राखेँ। र भाषा तत्त्वको सिकाइलाई पाठगत सन्दर्भमा आधारित गरिएको छ, यसलाई छुट्टै नभएर विशेष गरी पाठ फरक ढङ्गले नै भाषा तत्त्वको क्रियाकलापलाई संयोजन गरिएको छ। पाठभित्रैबाट व्याकरणको अभ्यास खोज्ने जुन अभ्यास हो हुनुपर्छ भन्ने जुन सैद्धान्तिक धारादल हो त्यसमा हामीले टेकेर अभ्यास गरेका छौँ। त्यसैले व्याकरणलाई भाषा अलग गरेर हेर्न सकिँदैन,
भाषा भनेको व्याकरण हो भाषा व्याकरण भनेको भाषा सम्मत हुन्छ त्यसैले त्यही हिसाबले व्याकरण खोजी गर्नुपर्छ भन्ने खालका अभ्यासात्मक क्रियाकलाप हामीले समावेश गरेका छौँ र हजुरहरूले हेर्दै गर्दा पनि त्यो कुरा पक्कै पनि यहाँलाई लागिसकेको छ किनभने हामी कार्यान्वयनमै गइसकेका छौँ धेरै अगाडि बढिसकेका छौँ त्यसैले गर्दा पनि त्यसैले पाठ्य पुस्तकको विशेष गरी विधाको संयोजन कसरी गरिएको छ भन्ने कुराहरू सामान्य जानकारीका लागि हजुर यहाँ कविता मात्रै छ देशभक्ति अनि कथा छ सामाजिक र मनोवैज्ञानिक हेरिसक्नु भएको छ होइन कथा दुईटा छन् निबन्ध दुईटा छन् एउटा आफ्ना परक र वस्तुपरक सांस्कृतिक र पर्यावरण विषय क्षेत्रमा आधारित छ त्यो अनि जीवनी राष्ट्रिय हामीले राखेका छौँ कक्षा एघारमा व्यवहारिक लेखनको कुरा गर्दा व्यक्तिगत सन्देशमूलक चिठी हामीले राखेका छौँ त्यसैले यहाँ कथा दुईटा निबन्ध दुईटा बाँकी सबै विधा एक एक कुरा राखेर जम्मा 12 पाठ पाठमा संयोजन गरिएको छ अगाडि हामीले भनेको पाठ्यक्रमलाई 12 पाठभित्र संयोजन गर्ने प्रयत्न गरिएको छ त्यसै अनुसार पाठ्य पुस्तक विकास भएको छ र लघु नाटकको कुरा हामीले गरेका छौँ एउटा छ अनि संवादको कुरा छ कृषिमा आधारित कृषि क्षेत्रको संवाद हामीले राखेका छौँ अनि पुछताछको कुरा छ स्वस्थ र योग भन्ने विषय क्षेत्रमा आबद्ध छ अनि दैनिकको कुरा पर्यावरण भ्रमणको छ अनि विशेष गरी वक्तृता चाहिँ प्राकृतिक स्रोत विशेष गरी त्यो पक्षलाई समेटेर वक्तृता तयार गरिएको छ यसरी हामीले हेर्दै गर्दा हाम्रो पाठ्य पुस्तक कार्यान्वयनमा रहेको कक्षा एघारको पाठ्य पुस्तक लाई हामीले निहाल्दै गर्दा 12 पाठ राखेर विविध विषय क्षेत्रलाई समेटेर संयोजन गरिएको कुरा यहाँहरू समक्ष मैले राखेँ र अबको सन्दर्भ त्यति धेरै छैन हामी अन्तिम अन्तिम कुरा छौँ यसमा पाठ्य पुस्तकको प्रस्तुतिको कुरामै छ हामी सरस्वती अगाडि जाँदाखेरि पाठ्य पुस्तकलाई विषय वस्तु परक भन्दा पनि अघि नै मैले यहाँ समक्ष राखिसकेकी छु भाषिक सिप परक बनाउने प्रयत्न गरिएको छ त्यसैले सर हेर्दै गर्दा कस्तो विधा होला कस्तो पाठ होला भन्ने जस्तो लाग्छ हामीलाई तर त्यसमा भन्दा पनि विशेष गरी भाषिक सिप दृष्टिले भाषा शिक्षणको दृष्टिले हामीले हेर्नुपर्ने हुन्छ र पाठ कस्तो बस्यो भन्नुभन्दा पनि त्यहाँभित्र भाषिक सिपलाई कसरी संयोजन गर्ने प्रयत्न गरिएको छ र हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा विशेष गरी सर म्याडमहरूलाई मेरो हार्दिक अनुरोध हो त्यसमा विशेष जोड दिएर यहाँहरूलाई हेर्न पनि मैले अनुरोध गर्छु यसमा चाहिँ धेरै प्रश्नहरू पनि आइरहने भएको हुनाले यसमा यो बुझाइ नै अलिकति फरक पर्न गएको हुनाले पनि त्यस्तो भएको हो त्यसैले त्यो हिसाबले हेर्नलाई मैले विशेष अनुरोध गरेँ पाठ्य पुस्तकको संरचनामा मूल पाठ कसरी राखिएको छ पाठ्य पुस्तकभित्र पाठहरूको संयोजन कसरी गरिएको छ भन्ने कुरामा अलिक बढी ध्यान दिनुपर्ने हुन्छ यहाँहरूले कसरी छ भन्ने कुरा कसैले अब यहाँ समावेश नगर्नु भएको यहाँ नजोडिनु भएको सर म्याडमहरू हुनुहुन्छ कस्तो रहेछ त यसको संरचनात्मक पक्ष भनेर कहीँ प्रश्न उठाएको उहाँहरूले भन्न सक्नुपर्ने हुन्छ किनभने यहाँ हामी त जोडिएका छौँ त्यसैले यहाँ आएका केही सन्दर्भहरू त्यहाँ पक्कै पनि हस्तान्तरण भइदियो भने सार्थक हुन्छ पाठ्य पुस्तकको संरचनामा मूल पाठ हामीले अगाडि राखेका छौँ त्यसै पछि लगत्तै शब्द भण्डारको कुरा छ अनि मूल पाठमै आधारित भएर बोध र अभिव्यक्ति सन्दर्भहरू छन् त्यस्तै गरी सुनाई बोलाइको भाषिक सिपलाई त्यसपछि संयोजन गरिएको छ र सुनाई बोलाइपछि भाषा तत्त्व अथवा भाषिक संरचनालाई हामीले राखेका छौँ र विशेष गरी अभ्यासात्मक क्रियाकलापको कुरा गर्दा अन्त्यमा सिर्जना र परियोजनालाई समावेश गरेका छौँ र पाठको अन्त्यमा आएर सुनाई बालबालिकाको सुनाई सिप विशेष गरी विद्यार्थीको सुनाई सिप विकासका लागि तयार गरिएका पाठलाई हामीले अन्तिममा राखेर सुनाई पाठ राखेर पाठ 1-2-3-4-5 नै सक्यो राखी अभ्यासात्मक क्रियाकलापलाई व्यवस्थित गरिएको छ त्यो चाहिँ पाठ्य पुस्तकभित्र यसको महत्त्वपूर्ण विशेषता के रह्यो भन्दाखेरि ती कुराहरू हामीले सम्झनु पर्ने हुन्छ त्यसैले विद्यार्थीलाई युगल वा समूह कार्यमा जोड दिने गरी सामूहिक क्रियाकलाप गरिएको छ
यस्ता क्रियाकलाप पहिला हुँदैन थिए नयाँ हो त भन्ने क्वेशन आउन सक्छ क्रियाकलाप त यस्ता पहिला पनि हुन्थे तर स्वर चाहिँ अहिले बढी यसमा छ कतिपय बालबालिकाले युगल अथवा जोडीमै रहेर सिक्ने र कक्षा कोठाभित्र समयमै छलफल गरेर धेरै विषयवस्तु चाँडोभन्दा चाँडो सिक्ने भएको हुनाले समूह क्रियाकलापमा जोड दिने किसिमका क्रियाकलापहरू प्रत्येक पाठमा हामीले व्यवस्थित गरेका छौँ त्यसैले यसको संरचना चाहिँ अलिकति फरक ढङ्गको छ पहिला सबैभन्दा त्यो हिसाबले मैले अनि पाठ्य पुस्तकमा बोध अभ्यासका लागि दृष्टांश र दृष्टांश यसमा चाहिँ दुवै छ हामीले अगाडि पाठभित्रै रहेका सन्दर्भ पनि त्यहाँ छन् र कतिपय सन्दर्भ बाहिर सन्दर्भ मिल्ला जुल्ला सन्दर्भलाई त्यहाँ जोड्न पनि खोजेका छौँ त्यसैले दृष्टांश प्रसङ्ग दुवैलाई समावेश गरिएको छ बोध अभ्यासका लागि र विधागत क्रियाकलापमा विशेष गरी विविधता ल्याइएको छ कथामा पात्र परिवेश पात्र पहिचान परिवेश घटना पहिचान संरचना अनुकरण प्रश्न निर्माण उत्तर पहिचान जस्ता क्रियाकलाप समावेश गरिएको छ यहाँ कतिपय क्रियाकलापहरू पहिलाको पाठ्यक्रममा समावेश छैन र त्यो पाठ्य पुस्तक हामीले हेर्दै गर्दा पनि कतिपय विषयवस्तु के रहन्थ्यो त्यही भएर नयाँ छन् यहाँनिर जस्तो प्रश्न निर्माण प्रश्नै गर्न लगाउने कुरा विद्यार्थीलाई विषयवस्तु पढेर प्रश्न निर्माण गर्न लगाउने कुरा पहिला थिएन नयाँ उत्तर पहिचान त पहिला प्रश्न हुन्छ उत्तर खोज्ने कुरा बोध अभ्यासहरू थिए पहिला नभएका होइनन् त्यसैले विधागत क्रियाकलापमा हामीले जाँदाखेरि यसरी विविधता लिन खोजेको छ जस्तै कथामा राख्न चाहे त्यसरी कविता निबन्ध सन्दर्भमा जाँदा पनि जति पनि विधाहरूले राखेका छन् ती सबैलाई रिपोर्टारसम्म पुग्दाखेरि ती सबैलाई यसै अनुरूप विधागत मर्म अनुरूप व्यवस्थित गर्ने प्रयत्न गरिएको छ र पाठ र सन्दर्भसँग एकीकृत गरी कार्यमूलक व्याकरणको उपयोग गरिएको छ प्रत्येक पाठमा कुन पाठमा भाषा तत्त्व के हुने भन्ने सन्दर्भ पाठ्यक्रममै बोलिएको हुनाले समस्या छैन अहिले पनि त्यसैको निरन्तरताहरू प्रयोजनपूर्वक बनाउने प्रयत्न गरिएको छ पहिला पनि नभएको त होइन थप व्यवस्था बनाउने प्रयत्न गरिएको छ प्रचलनमा रहेका विधाका साथै यो नयाँ विधाको कुरा अघि पनि मैले गरेँ रिपोर्टको कुरा छ यो नयाँ विधा समावेश गरिएको छ पाठ्य पुस्तक विधा हामीले देख्न सक्छौँ भाषिक मूल्याङ्कनलाई प्रयोजन यो प्रयोगात्मक ढङ्गले संयोजन गर्न सक्ने गरी भाषिक क्रियाकलाप विकास गरिएको छ त्यसैले प्रयोगात्मक विशेष गरी आन्तरिक मूल्याङ्कन प्रयोगात्मक कुरा गर्दै गर्दा कसरी त्यसलाई भाषिक केन्द्रित कसरी गराउने भन्ने कुराको खुलुवा पनि कतिपय सन्दर्भ पाठ्यक्रमले बोलेको सन्दर्भ छ त्यसलाई पाठ्य पुस्तकले थप प्रष्ट पारेको छ त्यसैले मूल्याङ्कन सम्बन्धका पक्षहरू पनि पाठ्यक्रममा छन् त्यो कुरा हामीले हेर्न सक्छौँ भन्ने सन्दर्भ यहाँ राख्यौँ भाषिक सिपरक तरिकाले अभ्यासात्मक क्रियाकलाप विकास गरिएको छ भाषिक सिप किन भनियो त भन्दा सुनाइ बोलाइ पढाइ लेखाइका लागि यस्ता यस्ता क्रियाकलाप हुने भन्ने बित्तिकै त्यो क्रियाकलाप हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो सुनाइ यो बोलाइ यो पढाइ यो लेखाइ प्रष्ट छ त्यसैले पाठ्य पुस्तकभित्र समावेश भएका यी विविध सन्दर्भहरू जस्तो विधागत क्रियाकलाप त्यसभित्रका भाषा तत्त्वगत क्रियाकलाप त्यसभित्रका भाषिक शिक्षा सँगसँगै आउने कुरा भयो होइन यी सबै क्रियाकलापलाई व्यवस्थित गरिएको कुरा पाठ्य पुस्तकभित्र यसरी व्यवस्थित गरिएको छ है भन्ने कुरा यहाँहरू समक्ष मैले स्लाइड मार्फत राख्न चाहे र अभ्यासात्मक कुरा गर्दाखेरि यसरी व्यवस्थित गरिएको छ पाठ्य पुस्तकभित्र शब्दभन्दा बोध र अभिव्यक्ति सुनाइ बोलाइ अघि नै मैले यसको छलफल यहाँहरू समक्ष गरिसकेको छु यसलाई कसरी गरिएको छ भन्ने कुरा एउटा नमुनाको रूपमा मैले यहाँहरू समक्ष राखेँ यसै अनुकूल हामीले पाठ्य पुस्तकभित्र पाउँछौँ त्यसैले अब पाठको कुरा गर्दाखेरि नमुनाको रूपमा यस्ता पाठलाई सुरुमा मूल पाठको रूपमा यसरी व्यवस्थित गरिएको छ कति शब्दभन्दा बोध अभिव्यक्ति हुँदै हामी अन्तिममा सुनाइ पाठ पुग्छौँ प्रत्येक पाठमा त्यसैले यसलाई यसरी व्यवस्थित गर्न खोजेको छ है भन्ने सन्दर्भ मैले राख्न यहाँहरू समक्ष राख्नको लागि यो पहिलो पाठै अगाडि राखेको छु त्यसै अनुसार शब्द भण्डारको कुरा पनि यसरी अगाडि बढेको छ है भन्ने कुरा यहाँहरू समक्ष जानकारीका लागि मात्रै हो यहाँहरू अभ्यास गरिसक्नु भएको छ अभ्यस्त भइसक्नु भएको छ यसै अनुसार विद्यार्थीले अभ्यास मिलाइसक्नु भएको छ किनभने पहिलो पाठ गर्नु हुनाले यसको सिकाइ सहजीकरण
उहाँको पाठो पनि लगभग सकिसकेको अवस्थाको विद्यालयमा सकिसक्नु भएको छ। त्यसैले बोध र अभिव्यक्तिको खण्डलाई पाठ्यपुस्तकभित्र यसरी व्यवस्था गरिएको छ। त्यसको एउटा नमुनाको रूपमा समस्याहरू सामान्य राख्न चाहेको हो। र सुनाई भुन्दाईको कुरा गर्दाखेरि हामीले सुनाई पाठ पछाडि रहन्छ र त्यसैका आधारमा अगाडि सुनाई बोलाई क्रियाकलापलाई यसरी सम्बोधन गरिएको छ। त्यसै अनुरूप हामीले कक्षाको अभ्यास पनि गराउनुपर्छ भन्ने सन्दर्भको लागि मैले उठान गरेँ र त्यो सन्दर्भ यहाँ समक्ष खोजेको हो। र अन्तिममा भाषा तत्त्वको कुरा गर्दाखेरि पाठभित्रैबाट व्याकरणको खोजी गर्ने जुन सिद्धान्त छ, भाषा तत्त्वको सिद्धान्त, व्याकरणको सिद्धान्त, त्यसै अनुरूप हाम्रा अभ्यासहरू व्यवस्थित भएका छन्। र हामीले कक्षा कोठामा बालबालिकालाई विशेष गरी विद्यार्थीलाई अभ्यास गराउँदा पनि त्यसै अनुसारको अभ्यास गराउनु पर्ने हुन्छ। अब पहिलाको यहाँ अलिकति मैले यहीँ किन जोडेको हो, यहीँ किन जोड गर्न खोजेँ भन्दाखेरि विगतमा कक्षा एघारमा अहिले त बाह्रमा मौजा भन्न पनि सकिन्छ, त्यो अवस्थामा रहेको पाठ्य पुस्तकमा भाषा तत्त्व विशेष गरी पाठ परकै गर्न खोजेको छ। त्यहाँ प्रयोगात्मक हिसाबले आएको छ, प्रयोजनपूरक हिसाबले आएको छ। तर हामीहरू धेरै अभ्यास चाहिँ के भइदियो भन्दाखेरि कतिपय सन्दर्भ चाहिँ व्याकरणको छुट्टै हो, यो विषय यो भाषासँग सम्बन्धित भएर आउँदैन भन्ने खाले ट्याक्कै क्वेसनै बनाउने, त्यहाँ पाठबाट नदिएर बाहिरी प्रश्न बनाउने र त्यसैबाट व्याकरणलाई जबरजस्त सिकाउने खोज्ने जुन अभ्यास छ हामीले त्यही पढेर आयौँ। हाम्रो विश्वविद्यालय हामीले त्यही सिकायो, त्यसैले कतै न कतै त्यो अलिकति लेगेसी त्यो रहन्छ नै, त्यो छ हामी तपाईँहरूमा। त्यसैले हजुरहरूले त्यो हेर्दाखेरि अब त्यसलाई चाहिँ चटक्कै बिर्सिनु पर्ने अवस्था हुनसक्छ। त्यसलाई विशेष चनाखो भएर सरहरूले हामीले जे पाठ पढाउँदैछौँ त्यो पाठसँग सम्बन्धित रहेको व्याकरण अथवा भाषा तत्त्व जे छ त्यसैबाट पाठ फरक बनाएर हामीले अभ्यास गराउनुपर्छ। त्यो चाहिँ विशेष गरी पाठ्यक्रम विकास केन्द्रको अनुरोध पनि हो र विशेष गरी म नेपाली विषयको मैले त्यो कुरा विशेष जोड दिन चाहेँ। र दिएको अनुच्छेदबाट दसवटा उपसर्ग पुरा गर्न सक्दछौँ। यसरी अनुच्छेदमै रहेर अलिकति प्रश्न बनाउन सर म्याडमहरूलाई गाह्रो हुन्छ, त्यो म पनि त्यतिखेर विचार रहँदाखेरि मैले पनि अनुभव गरेको कुरा हो। त्यो आफ्नै ठाउँमा छ, तर साँच्चीकै भाषा फरक क्रियाकलाप गराउने र भाषिक मूल्याङ्कन साँच्चै हुने हो भने चाहिँ यस्ता क्रियाकलाप हुन्छ। त्यसैले यो पाठ्य पुस्तकलाई व्यवस्थित बनाउन यसरी भाषा तत्त्वलाई पाठ्य पुस्तकभित्र व्यवस्थित बनाउने प्रयत्न गरिएको छ। यो प्रयासलाई पक्कै पनि जीवन्तता दिने चाहिँ सर म्याडमहरूले नै हो। त्यसैले हजुरहरूले पक्कै पनि कक्षा कोठामा एउटा प्रदान गरिरहनु भएकै छ र गर्नु पनि हुन्छ भन्ने कुरा मैले यहाँहरूसँग जोडिदिएँ। र सिर्जना परियोजनामा त दुवै सन्दर्भ हुन्छन्, कतिपय सृजनात्मक क्रियाकलाप बालबालिकालाई अलिकति खोज अनुसन्धान भाषिक खोज अनुसन्धानमा लगेर सिकाउनु पर्ने सन्दर्भहरू पनि छन्। ती सिक्ने विकासका लागि सिर्जना परियोजना दुवै एकै ठाउँमा भित्र क्रियाकलाप यो सृजनात्मक क्रियाकलाप हो, यो परियोजनात्मक ढङ्गको क्रियाकलाप हो भन्ने कुरा हजुरहरूले हेर्दै गर्दा त्यो प्रश्न हुन्छ। विद्यार्थीले त्यो कुरा धेरै व्यक्तिकै थाहा पाउने हिसाबको क्रियाकलाप चाहिँ यो भन्दै यसरी पाठ्य पुस्तक एउटा पाठलाई समग्रमा कसरी व्यवस्थित गरिएको छ पाठ्य सुनाईको एउटा हाम्रो संस्कृति सुनाई पाठलाई यसरी प्रत्येक पाठको अन्त्यमा लगेर व्यवस्थित गरिएको कुरा सम्म मैले जोडेँ। त्यसैले हामीले मूल पाठलाई मूल पाठ हो, शब्द भण्डार हो, त्यसैले बोध अभिव्यक्तिको कुरा भयो होइन, त्यसपछि भाषा तत्त्वको कुरा हुँदै अन्त्यमा सुनाई पाठसम्म गएर पाठलाई व्यवस्थित गर्ने प्रयत्न गरिएको छ। प्रत्येक क्रियाकलापलाई यसरी व्यवस्थित गर्ने गरिएको छ अथवा त्यो कुरा पाठ्य पुस्तकभित्र कुरा अङ्कित भएका छन् भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। र अन्त्यमा यहाँहरूका पक्कै पनि जिज्ञासा च्याट बक्स अलिअलि भरिएकै छ, पक्कै पनि मैले देखिरहेकै छु। यहाँहरूको जिज्ञासा के भयो हामीले सम्बोधन गर्छौँ, खुसी लाग्छ सम्बोधन एकदमै जेन्युन ढङ्गले विशेष गरी विषय
को दृष्टिकोणले विषय भित्र छिरेर यहाँहरूले ठ्याक्कै आफूलाई लागेको कक्षाको ठाउँमा जाँदै गर्दा आफूलाई अस्पष्टता भएका पक्षमा विशेष गरी केन्द्रित रहेर आफ्ना जिज्ञासा राखिदिन विशेष अनुरोध गर्छु मैले। र समग्रमा समग्र संरचनाको कुरा अघि जसरी गणेश सरले प्रस्तुतिकरण गरिसक्नु भएको छ, उहाँको प्रस्तुतिमा केही आकर्षण र सम्बोधन पनि भइसकेको छ, त्यही कुरालाई चाहिँ बारम्बारता नदिनका लागि र नेपाली विषय कक्षा एघारको पाठ्यक्रमभित्र र एघार बाह्रको पाठ्यक्रमभित्र र एघारको पाठ्य पुस्तकभित्र यहाँहरूले यस्तो अप्ठ्यारो महसुस गर्नुभएको र यो के होला भन्ने खालको जिज्ञासा त्यस्तो केही भएका छन् राखिदिन मैले अनुरोध गर्छु, किनभने हामी यहाँ जोडिसकेपछि त्यही विषयवस्तुमा अस्पष्टता भएर फर्किनु पक्कै पनि राम्रो होइन। त्यसैले मैले यहाँहरूलाई अनुरोध गरेँ च्याट बक्समा एकदमै आफूलाई असहज भएका सन्दर्भ राखिदिन मैले अनुरोध गर्दै मैले स्लाइड चाहिँ यो प्रेजेन्टेसन चाहिँ यतिमा बन्द गरेँ। नवीन सर मैले हजुरले त्यहाँबाट राखौँ अनि थप कुरा हामीले केही गर्नुपर्ने छ भने त्यसलाई स्पष्टता गर्ने काम हामी गर्छौँ। धन्यवाद म्याडम, राम्रो प्रस्तुति गर्नुभयो। अब केही क्वेसनहरू यहाँ हजुरले पनि हेरिरहनु भएको होला, त्यो क्वेसनको क्वेसनका केही उत्तरहरू दिनुपर्ने भए त्यसलाई क्लियर बनाउनु होला म्याडम। 61मा चाहिँ एउटा विवादस्थल जिम्मेवारी कहिले परिमार्जन हुन्छ भनेको छ होइन, अब यो उनलाई अब हजुरलाई त्यो जिम्मेवारी कसको छ त्यो थाहा छँदै होला, थाहा छ त्यो। अनि प्रश्न पत्र र ग्रिड धेरैले भन्नुभएको छ, त्यसलाई पनि केही क्लियर बनाइदिनु भयो भने हुन्छ। हुन्छ, यहाँले राख्नु भएको मैले जिज्ञासा लगाउँदै पनि सकेको छु र विशेष गरी धेरैको जिज्ञासा भनेको विशिष्टीकरण तालिका पाउन सकिन्छ भनेर गर्नुभएको छ। मैले सुरुमै भनेको छु यहाँले सबै विशिष्टीकरण तालिका मूल्याङ्कनको यसरी क्राइटेरिया रहन्छ यस्तो यस्तो भनेर जसरी अघि मैले यहाँहरू समक्ष देखाएँ र त्यसको खुल्ला विस्तृतमा कस्तो कस्तो प्रश्न रहने कति रहने भन्ने कुराको समग्र संरचना चाहिँ यहाँ अहिले प्रस्तुत गर्न भन्दा हामीले वेबसाइटमै त्यसलाई अपलोड गर्छौँ, पक्कै पनि त्यहाँबाट पाउन सक्नुहुन्छ। अब यहाँहरूको जिज्ञासा त्यही समाधान हुन्छ। र अर्को कुरा शिक्षा निर्देशका पाए हुन्थ्यो भन्नुभएको छ, यो चाहिँ बनेकै छैन, अब अर्को वर्ष हामीले कार्यक्रम आएपछि तयार हुनेछ, अहिले बनेको छैन भन्ने जानकारी मैले यहाँहरू समक्ष राखेँ। दुर्गानन्द धाको जीवनी एकैछिन जीवनीको सन्दर्भमा केही कुराहरू यहाँको आएको छ, दुर्गानन्द धाको अंश कसरी छुट्याउने धेरै जिज्ञासा चाहिँ एकदमै आका जिज्ञासा चाहिँ विशेषीकरण तालिकासँग सम्बन्धित छन्, एकदमै चिन्तै नलिनु होला यहाँले समस्या हामी पाउँछ। नेपाली भाषा पढाउने तर अरू भाषाका उखान समावेश किन गरियो भन्ने छ, त्यो चाहिँ एकदमै यो कथामा आएको छ सर, त्यो उखान हुन्छ विशेष गरी लोककथाको हिसाबले जाँदा पनि त्यस्ता सन्दर्भ आउँछन्। अब हामीले त्यो कुरा बुझेकै हो, त्यसैले त्यो हटाउनु मिल्दैन, राख्नै पर्ने हुन्छ, त्यसैले गर्दा आएको छन् पाठ दुईमा हो यहाँले जिज्ञासा राख्नुभएको मैले बुझिसकेँ। र भौतिक रूपले हुन पाए हुन्थ्यो भन्नुभएको छ, सम्भवत अब सर कतै कतै जोडिन हामी जोडिन्छौँ भने पछि हुन्छ सम्पर्क रहिरहनु त्यस्तो केही है। नमुना प्रश्नपत्र गृहको सन्दर्भमा एकदमै धेरै जिज्ञासा छ, यहाँहरूको समग्र जिज्ञासा मैले अघिकै कुरा राखेर थप कुरा मैले त्यही गर्न चाहन्छु। अघि मैले जसरी गृहको सन्दर्भ यहाँहरू समक्ष प्रस्तुत गरेँ त्यो यहाँ प्रकृति यहाँले पाउनुहुन्छ र थप विस्तृतिकरण सहितको गृह चाहिँ हाम्रो वेबसाइटमा रहन्छ, यहाँहरूले पाउनुहुन्छ। त्यही कुरा मैले गरेँ, यही जिज्ञासालाई मैले पटक पटक सम्बोधन फेरि गर्दिनँ। र ऐच्छिक नेपालीको पाउना म्याडम भन्नुभएको छ, यसको सन्दर्भमा थोरै कुरा मैले अलिकति हजुरहरू समक्ष ऐच्छिक नेपाली जोड्न चाहेँ, थोरै अलिकति 5-7 मिनट समय मैले यसको लिन्छु। ऐच्छिक नेपाली पनि कार्य घन्टा 160 हो, 5 क्रेडिट आवरै हो कार्य पाठ्य घन्टा, यहाँले पाइ पनि सक्नु भएको छ र कतिपय अभ्यासमा पनि हुनुहुन्छ ऐच्छिक नेपाली, अब कक्षा कोठामा सहजीकरण पनि गरिसक्नु भएको छ, त्यसैले गर्दाखेरि
बेसिक नेपालीको कुरा गर्दा सक्षमता 7 छन् सिकाइ उपलब्ध 11मा 14 छन् 12मा 15 छन् सरसर त्यसरी विकास गरिन्छ र यसमा हामीले पाठको कुरा गर्दाखेरि कथाको कुरा गर्दा म्याडम एउटा यो रिपोर्टाजको बारेमा पनि प्रश्न पारिदिनु भए हुन्छ भन्ने छ जिज्ञासाको रिपोर्टाज मैले हेर्दै छु त्यसको सन्दर्भ मैले एकछिनमा उठान गर्छु सर अहिले त्यो ऐच्छिकको कुरा सुरुमा पाएर म गरिहाल्छु यो ऐच्छिकको सन्दर्भमा पाठमा कुरा यहाँले हेर्नु भएको छ प्रत्येक पाठलाई के रहने भन्ने कुराको निर्देशन करिक्रमभित्रै भएको हुनाले यहाँहरूलाई त्यति समस्या हुँदैन हाम्रो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा पाठ्यक्रम छ त्यसैले त्यहाँ हामीहरूले हेर्नुभयो भने एकदमै स्पष्ट हुन्छ अस्पष्ट केही भयो भने यहाँले फेरि पनि जिज्ञासा हामीलाई फोन मार्फत गर्न सक्नुहुन्छ त्यही मैले अनुरोध गरेँ र अन्तमा यसको ग्रिडकै सन्दर्भमा अलिक बढी चासो हो कि जस्तो सरहरूको मैले भनेको छु त्यसैले पाठ्य वस्तुको यो कथाको अङ्कबार 10 कविताको 10 यो सबै पाठ्यक्रममै आएको हुनाले अस्पष्ट छैन त्यसैले सरवर्णवालामा त्यही अनुरोध गर्छु निबन्धमा 5 एकाङ्कमा 5 उपन्यासमा 5 गर्दै समग्रमा यो पाठ्यक्रमभित्रै समावेश गरेर हामीले राखिदिएका छौँ अप्ठ्यारो छैन त्यसैले त्यहाँ हेर्न सक्नुहुन्छ र यो ऐच्छिक नेपालीको कुरा गर्दै गर्दा सबै कुरा पाठ्यक्रमभित्रै बोलेको हुनाले थप कुरा हामीले बोल्नु पर्दैन भन्ने लाग्छ त्यसैले थप जिज्ञासा गर्नु केही भए फोन मार्फत पनि हामी जतिखेर पनि जानकारी दिन तयार छौँ त्यही कुरा अगाडि गरेँ र रिपोर्टाजमूलक रचनाबारे केही कुरा प्रश्न पारिदिनु भए हुन्थ्यो भन्ने कुरा आएको छ 133 पेजमा पाठ्यपुस्तकमै हजुरलाई अप्ठ्यारो हुन्छ कि नयाँ विधा भएको हुनाले बुझ्न गाह्रो हुन्छ कि जस्तो लागेर हामीले पाठ्यपुस्तकभित्रै त्यसलाई समावेश गर्ने प्रयत्न गरेका छौँ रिपोर्ट आर्ट भनेको एउटा यो पत्रकारिताको शैलीमा लेखिने एउटा विधा हो र यसमा विशेष गरी समसामयिक विषयवस्तुलाई विशेष जोड दिँदैछ जस्तै टिप्पणीको कुरा गर्छौँ समसामयिक विषयवस्तुमा विशेष टिप्पणी लेख्नुपर्छ भनिन्छ यो रिपोर्ट आर्टको विषयवस्तु पनि समसामयिकतालाई चाहिँ जोड दिनुपर्छ भन्ने हुन्छ विशेष गरी लेख्न रहनुपर्ने र आफ्ना अनुभव समेत अनुभूति समेत त्यहाँ विधा हुन्छ त्यसैले गर्दा यो अलिकति साहित्यिक विधा हो र थप कुरा के हुन्छ भन्दा यो पत्रकारिताको विषय पनि हो दुइटैलाई समायोजन गरेर जानुपर्ने हुन्छ नयाँ विधा भएको मैले जिज्ञासा आउने स्वाभाविकै हो सर म्याडमहरूलाई मैले अलिकति अनुरोध गर्छु त्यो पेज 133मा एकचोटि हजुरहरूले अध्ययन गरेर एकचोटि आफैले अभ्यास गरेर लेख्ने अभ्यास पनि गरेर काहीँ त्यस्तो अप्ठ्यारो यदि महसुस भयो भने पुनः यहाँहरूलाई जानकारी प्राप्त गर्न त्यस्तो केही जिज्ञासा भए एकदम फोन उपलब्ध गराउँछौँ जतिखेर पनि राख्न सक्नुहुन्छ एकचोटि गरेर अध्ययन गरेर त्यसभित्र पसेर अभ्यास गरेर फेरि पनि जिज्ञासा राख्ने मैले अनुरोध गरेँ अहिले मैले यतिमै समग्रमा रिपोर्टाज भनेको पत्रकारिता शैलीमा लेखिने विधा हो र साहित्य र पत्रकारिता दुवै समस्या हो यसमा लेखकको आफ्नो निजी अनुभूति पनि हुन्छ तथ्यता हुँदाहुँदै पनि आफ्ना निजी अनुभवलाई पनि प्रस्तुतिकरणमा राखिन्छ भन्ने खालको सन्दर्भ हामीले समक्ष राखेँ र थप कुरा लगभग ऐच्छिक नेपालीको विशिष्टीकरण तालिका कुरा छ अब यो व्याख्या भनेको के हो त्यो सप्रसङ्ग व्याख्या हो कि के हो भन्ने अर्को कुरा आएको छ मैले अघि नै प्रस्तुतिमा पनि भनेको थिएँ सायद सर म्याडमहरूमा कतै त्यस्तो ध्यान गयो कि जस्तो लाग्यो किनभने पहिला पनि आइरहेको हुनाले मैले त्यसमा आफैले जोड्न खोजेको थिएँ व्याख्या भनेको त्यहाँ दिएको जुन विषयवस्तु हुन्छ विषय क्षेत्र हुन्छ त्यसभित्र रहेर व्याख्या गर्ने हो सप्रसङ्ग यसले लिएको उसले लिएको यो रह्यो रह्योलाई महत्त्व दिँदैन त्यहाँ भन्न खोजेको विषयवस्तु जे छ त्यसको व्याख्या मात्रै गरिदिन्छ भएन भन्ने कुराको मैले जानकारी गराएँ व्याख्या गर्ने हो सर त्यो सन्दर्भ त्यो अनुच्छेद अथवा त्यो प्रसङ्गले दिन खोजेको कुरा के हो त्यसलाई प्रश्न पारिदिउँ भने सप्रसङ्ग यसले दिएको यसरी गर भन्ने खालको हामीलाई त्यसको महत्त्व हुँदैन त्यसले व्याख्या भन्ने कुरामा दिन खोजेको विषयवस्तुको स्पष्ट व्याख्या त्यसलाई छिचोलेर व्याख्या गरिदिएको छ त्यसको मैले त्यही कुरा यसमा गाउँको माया कथामा कतै 22 कतै 14 अनुच्छेद भनेको पाइन्छ आधिकारिकता के हो भन्ने कुरा छ अब त्यो चाहिँ गाउँको माया अनुच्छेदको योजनाको कुरा छ त्यहाँ हामीले अङ्क संयोजन
गरेको अवस्था चाहिँ हेर्नु भएको उनीहरूले जिज्ञासा हाम्रो स्वाभाविकै हो अङ्क दिएको भए सकिन्थ्यो एक दुई तिन गरेर दिएको हुनाले त्यो नहुनाले अनुच्छेद गर्नलाई त समस्या भएन सर म्याडम कसले राख्नु भएको अच्युत आचार्य सरले राख्नु भएको छ समस्या खासै मैले देखिनँ सर अधिकार त के हो भन्नुभएको छ त्यहाँ चाहिँ अनुच्छेद गर्नेपछि अनुच्छेदमा एक वाक्यको पनि अनुच्छेद मान्नुपर्ने अवस्था कतिपय सन्दर्भमा छ त्यहाँ त्यही भएर त्यसको अस्पष्टता नहुन् भनेर खोज्नुले अनि नेपाली एकैछिन नेपालीको पहिलो कविता केही काम छैन त्यतातिर म गइनँ काम छैन छ भन्ने कुरा चाहिँ मैले अघि नै भनेको छु सुरुमै सुरुको पाठ हेरेर यो हाम्रो भाषा शिक्षण भएको हुनाले साहित्यको जस्तो सुरुकै पाठ हेरेर पाठमै केन्द्रित रहेर प्लिज यहाँले त्यहाँ यस्तो कमेन्ट नगर्ने अनुरोध गर्छु किनभने यो भाषाको पाठ्य पुस्तक हो भाषिक सिपलाई व्यवस्थित गरेर हामीले सिकाउने हो हजुरहरू जसले यहाँ कमेन्ट गर्नुभएको छ त्यो पहिलो पाठभित्र भाषिक अभ्यासमा पक्कै यहाँ छिर्नु भयो भने यो साँच्चीकै पाठ्य पुस्तक भनेको त यस्तो पनि हुँदो रहेछ है भाषिक पाठ्य पुस्तक भन्ने नमुना पक्कै पनि पाउनुहुन्छ सर म्याडम अगाडि जिज्ञासा ठ्याक्कै फड्कियो मैले त्यही अनुरोध गरेँ त्यसैले समग्रमा यिनै कुराहरू आउँछ जब उत्तर गए रण तपाईँ पछि हट्लाई के भनेको छ अगाडि रण मैदानमा हुनसकेको व्यक्तिले पछि हट्नुको काम छैन भन्ने अर्थ हो त्यो यदि सजिलै प्रश्नै छ त्यसलाई त्यति समस्या रूपमा लिनु भएन सरहरू म्याडमहरूले यसो खोजी पनि गर्नु पऱ्यो अलिअलि त्यसैले हामीले चाहिँ बाल विद्यार्थीलाई एकदमै समालोचनात्मक क्रिटिकल थिङ्किङवाला चाहिँ बाल विद्यार्थी उत्पादन गर्न खोज्दैनौँ सर मैले भनेको त्यति सानो जिज्ञासा लागि बनाइदिनलाई अनुरोध गर्छु तर पनि ठिकै छ जिज्ञासाको सम्बोधन मैले अघि नै भने त्यसको अर्थ त्यही नै हुन्छ गाउँको माया गाउँको माया कथा अठारको दिनको केही छैन त्यस्तो गाउँको माया कथामा संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि दिएका छन् फलफल वाक्यको अर्थ पत्ता लगाउनुहोस् भनेको छ केही पनि गर्नु पर्दैन यहाँहरूले बालबालिका विद्यार्थीलाई छलफल गराउने उनीहरूबाट त हजुरहरूकै हजुर हामीबाटै आन्सर आएन विद्यार्थीबाट त के आउँछ होइन तैपनि खोजी गरेर के भन्दाखेरि छलफल गराउने त्यसपछि आफूले प्रश्न पारिदिने अर्थ मात्रै दिए पुग्छ सर त्यसको थप केही गर्नु पर्दैन त्यो अर्थ मात्रै खुलाउ भन्न खोजेको हो पेज 61 जीवनीको जवाब भन्नुभएको छ हुन्छ पेज 61 जीवनीको जवाब भन्नुभएको छ यो चाहिँ सिराहा जिल्ला जटै भन्ने ठाउँमा जन्मेको भन्ने कुरा धनुषा भनेर संशोधन भइसकेको छ पहिलो सुरुको छपाई भएको पाठ्य पुस्तक पनि हजुरको हातमा हुनुपर्छ मलाई थाहा लाग्छ त्यो संशोधन सम्पादन भइसकेर हामीले थप अर्को छपाई गरेका छौँ सर पहिलाको कति पर्यो होला त्यसैले त्यसलाई वेबसाइटमा पनि हामीले अपलोड गरिसकेका छौँ अपडेटेड कपी त्यहाँ छ त्यहाँबाट थप अध्ययन गर्नु हुन मैले आग्रह गर्छु पाठ्यक्रम विकास केन्द्रले हजुरलाई त्यही अनुरोध गर्छ त्यही कुरा गरौँ है अब यहाँनिर पहिलो पाठमा अक्षर भनेर आएको छ अक्षर संरचना भन्ने बित्तिकै त्यहाँ हामीले दिनुपर्छ उद्देश्य नभए पनि भन्न मिल्दैन सर अक्षरको अभ्यासमा हामीले राखेको जुन अक्षर संरचनाको कुरा छ नि त्यहाँनिर अक्षर संरचनाको कुरा आउँदा त हामीले दिनै पर्छ पाठ्य पुस्तक त्यसलाई थप स्पष्ट पारेको छ हजुरहरू त्यसलाई अलिकति गहिरेर अध्ययन गरिदिनु भयो भने समस्या नहोला जस्तो लाग्छ गर्नु सुनाइ पाठको प्रयोजन के हो मूल्याङ्कन कसरी जोड्ने भन्नुभएको छ एकदमै सुनाइ पाठको प्रयोजन चाहिँ सुनाउने हो शिक्षक हजुर जो हुनुहुन्छ उहाँले सुनाउनु पर्छ विद्यार्थीलाई पढ्न दिएर मूल्याङ्कन गर्ने पक्कै होइन टेक्स्टबुकभित्रै समावेश भएको हुनाले हाम्रो पाठ्यपुस्तकभित्रै समावेश भएको हुनाले विद्यार्थीले त पढिहाल्छ नि भन्ने क्वेसन त आउँछ नै तर हामीले तत्कालै त्यो भिडियो अडियो तयार गरेर चाहिँ गर्न नसक्ने अवस्था हुनाले तत्कालै पहिलो वर्षका लागि भयो त्यसलाई क्रमशः हामी व्यवस्थित गर्दै जानेछौँ त्यो कुरा सुनाइ पाठको कुरामा आएको जिज्ञासा एकदमै स्वाभाविक छ सर मूल्याङ्कन कसरी गर्ने भन्नुभएको छ त्यो चाहिँ शिक्षकले सुनाउनु पर्यो र त्यही अनुसारको मूल्याङ्कन गर्ने त क्रियाकलाप अगाडि दिएको छ त्यसैका आधारमा र थप मूल्याङ्कनका लागि हाम्रो भिडलाई आधार मानेर कुनै गर्नुपर्नुहुन्छ र अब टेरिट आर्ट किन्नुको कारण त अब
सर मैमलाई थप कुरा मैले केही गरिन केही राउ यति नै हो कारण के हो भन्ने कुराको आन्सरै छैन कारणै त्यही हो त्यही टावर तिन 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 हामी छमा दुईटैमा भाँचेर हामीले राख्यौँ पहिला पाँच थियो होइन एघारमा मात्रै पढाइन्थ्यो विज्ञान पढ्नेले बाह्रमा पढ्थे अब त्यसलाई व्यवस्थित गर्न खोज्दै गर्दाखेरि तिन क्रेडिट आवर तिन एघार र बाह्रमा रहेर गएको हो यसमा त अरू त त्यति मात्रै बुझ्नका लागि विष्णु विशाल सरले राख्नु भएको छ अरू खासै त्यही छ अरू खासै त्यस्तो ठ्याक्कै त्यही टावर त्यही विशिष्टीकरण तालिका अनि पाठ दुईसँग सम्बन्धित रहेर त्यो शब्दको अर्थसँग सम्बन्धित रहेर आएको छ एकछिन यो चाहिँ एकछिन है पाठ दुईमा तराईमा बोलिने भाषा धेरै शब्द प्रयोग गरिएकाले पहाडी शिक्षा र विद्यार्थीलाई गाह्रो भएकाले के गर्ने होला भन्ने यसको खुल्ला दिनु पर्यो भन्नुभएको छ यसमा शिक्षक निर्देशिका बन्छ सर म्याडम विशेष गरी हिमाल सरले राख्नु भएको छ यसमा हामी त्यसलाई त्यहाँ बोल्छौँ र स्पष्टता ल्याउने प्रयत्न गर्छौँ सर सबै कुरा पाठ्य पुस्तकमा दिन सकिँदो रहन्छ विडम्बना यही नै रह्यो त्यसैले यो चाहिँ हामीले शिक्षक निर्देशिकामा व्यवस्थित गर्छौँ होला मैले र कहिले सरसरी यसमा व्याख्याको कुरा मैले अघि गरिसकेँ तिनै कुरा रिपिट भइरहेका छन् धेरै जसो मोडल क्वेसनको कुरा आएको छ एकदमै मोडल क्वेसनको जिज्ञासा पनि हजुरले राख्नु भएको छ मोडल क्वेसन विशेषन सर्वण भएर मैले यहाँ अलिकति बढी रिक्वेस्ट पनि गर्न खोजेँ म अहिले व्याख्यामा छु त्यसैले अब इङ्ग्लिस शब्द प्रयोग भयो भन्नु होला अनुरोध छ यसमा यो मोडल क्वेसनको कुरामा यति धेरै हजुरहरू हुनु परेन किनभने हामी विशेषीकरण तालिका अब पाठ्यक्रम विकास केन्द्र वेबसाइटमा हामी अपलोड गर्छौँ एक दुई दिनमा आइहाल्छ त्यो नभन्दै स्लाइडमा पनि मैले अघि देखाइसकेको छु त्यो समग्र फ्रेम त्यही हो र त्यसैलाई आधार मानेर अलिकति अभ्यास आफूले पनि गर्नु पर्यो नमुना प्रश्नपत्र आउँछ हामीले बनाउँछौँ तर यति धेरै अहिले तत्कालै अपलोड गरिहाल्नुपर्ने यहाँहरूलाई गरिहाल्नुपर्ने जरुरी चाहिँ छैन तर हामी गर्छौँ यति धेरै नमुना प्रश्नपत्रमा सर म्याडमहरू अड्किनु भयो नअड्किनु होला भन्ने मैले अनुरोध गर्छु यति मात्रै हो अब यसमा व्याख्याएका अनुच्छेदमा गर्ने कि अनुच्छेद ब्रेक गर्ने भन्नुभएको छ अनुच्छेद एउटैमा पनि व्याख्या हुन्छ त्यसमा केही जरुरी थप जरुरी छैन आवश्यक खानु सन्दर्भलाई कतै जोडी मोडी अरू सन्दर्भ केही ल्याएर राख्नुपर्ने सन्दर्भ कतै आयो भने त्यसको अनुच्छेद बदल्ने कुरा छ एकदमै सामान्य कुरा हो यसमा त्यस्तो केही समस्याहरू हुँदैन सर अर्को चरणमा भौतिक वस्तु भन्नुभएको छ एकदम धेरै छ यसमा अरू त्यति धेरै स्लाइड पाउनुहुन्छ यहाँहरूले अरू खासै विषयवस्तुसँग सम्बन्धित आएका इन्डियन पाठको रूपमा लगभग ऐच्छिक नेपालीको विशेषीकरण तालिका बारे कसरी भेटौँ भन्नुभएको छ त्यो पनि हामीले वेबसाइटमा अपलोड गर्छौँ यहाँले गर्न सक्नुहुन्छ र कति कुराको खोल पाठ्यक्रमभित्रै पनि दिएको हुनाले थप स्पष्टता ती छ र अरू थप जिज्ञासा थप अलिकति गृहलाई विस्तृतीकरण गरेको कुरा खोज्नु भएको यहाँले त्यो आउँछ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा हामीले अपलोड गर्छौँ त्यसलाई तत्काल आवश्यक छ एकदमै छ यो कम्पलसरी यो अनिवार्य नेपालीको ग्रिड हामी एक दुई दिनमै अपलोड गरिहाल्छौँ यो जरुरी खानुभएको छ हामीलाई जरुरी पनि हुन्छ ग्रिड नहुँदा अन्यल हुन्छ ठिकै छ त्यो हामीले अपलोड गर्छौँ त्यसमा समस्या छैन अब त्यही अनुसार खुलुआमा प्रश्न एकको अङ्क .2.5 दिने हो भन्ने कुरा गर्नुभएको छ त्यस्तो नहोला खुलुआ त्यहाँ दिएको छैन त्यहाँ विस्तृतीकरण दिएपछि हजुरलाई स्पष्ट हुन्छ त्यसमा समस्या रहँदैन अनिवार्य नेपालीमा समस्या आएको छ यसलाई स्पष्ट पारिदिनु होला मेम प्राविधिक अनिवार्य नेपालीमा समस्या आएको छ स्पष्ट पारिदिनु होला भन्नुभएको छ प्राविधिक त्यहाँको हामीले सबै पुरानो कोर्सै प्रयोग गर्ने यो वर्ष भनेका छौँ त्यसैले त्यसमा थप समस्या देखिँदा करुणा भन्नु नै हुनुपर्छ सायद नेपालीको नमुना प्रश्नपत्र कसरी पाउन सकिन्छ यो आइसक्यो होइन इमेलमा आइडी पासवर्ड नआएर खोज्दा खोज्दै छुट्यो अब कसरी सकिएला भन्नुभएको छ अब यसलाई चाहिँ हामीले पिपिटी हाम्रो वेबसाइटमा राख्छौँ सर आज प्रस्तुतिकरण भएका जति पनि विषयवस्तु छन् त्यो वेबसाइटमा पाउन सक्नुहुन्छ त्यहाँबाट अपडेट उहाँहरूले हुनुपर्छ र थप कुरा केही प्रदर्शनपछि गऱ्यो भने थाहा पाइहाल्नुहुन्छ
त्यही कुरा मैले यहाँ समक्ष राखेँ। यसबारे भन्छ कि भन्नुभएको छ जस्तो अनिवार्य नेपाली कुन कुन समूहले पढ्नुले भन्नुभएको छ अनिवार्य नेपाली अनिवार्य नेपाली अब पढ्न चाहनाले पढ्ने हो भने यसको त आन्सर के हुनसक्छ र होइन अनिवार्य अनिवार्य भन्दा त अप्सन चाहिँ अब अनिवार्य जुन नेपाली अनिवार्य नेपाली कुन कुन समूहले पढ्ने भन्ने चाहिँ एउटै जिज्ञासा हो सबैको पढ्न चाहनेले पाउनुहुन्छ त्यति मात्रै हो यसको आन्सर। त्यो फेरि फर्केला अनुच्छेद कसरी गर्ने भन्नुभएको छ अनुच्छेद योजना भन्नुभएको त छैन होला त्यस्तो समस्या नहुनुपर्ने एकदमै सामान्य सामान्य क्वेसन आएको छ त यसमा शर्माजीलाई मैले अनुरोध गरेँ त्यस्तो समस्या छैन होला। एक वाक्यको पनि एक वाक्यको पनि सन्दर्भ आएको हुनाले अस्पष्टता नहुनुहोला त्यसलाई अनुच्छेदमै गर्नुपर्ने हुन्छ किनभने लगत्तै तलतिर जो अनुच्छेद सन्दर्भ चेन्ज भएको हुनाले त्यसलाई अनुच्छेद लाउनुपर्ने हुन्छ। स्लाइड हामी वेबसाइटमा राख्छौँ सर, अरू सबै च्याटमा त्यो स्लाइड सेयर गर्न सम्भव हुँदैन त्यसैले वेबसाइटबाटै लिनु पर्ने हुन्छ हामीले। यसमा यिनै कुराहरू भयो यहाँहरूको जिज्ञासा लगभग जहाँसम्म लाग्छ हामीले कम्प्युटर इन्जिनियरिङले नेपाली पढ्ने कि नपढ्ने भन्नुभएको छ समग्रमा आइसकेको कुरा हो। अघि नै सायद गणेश सरबाट पनि प्रस्तुत हुँदा आइसकेको छ कम्प्युटर इन्जिनियरिङ प्राविधिक हजुर हजुर सर विशिष्टीकरण तालिका विशिष्टीकरण तालिकाको मैले अघि नै भनिसकेँ सरलाई विशिष्टीकरण तालिकाको अघि जसरी हामीले प्रेजेन्टेसनमा यहाँलाई एकैछिन सर यसको थप विस्तृतिकरणको सहितको वेबसाइटमा पस्छ एक दुई दिनमा यहाँले पाउन सक्नुहुन्छ। मैले त्यही कुरा अरू यहाँको थप जिज्ञासा म्याडम चिना म्याडम नमस्कार म हरिप्रसाद कुमार सिन्हा भालेश्वर मावि काभ्रे पलाचोक पनौती। म्याडम हजुरले यो अहिले जुन ऐच्छिक नेपालीको बारेमा म भन्छु भनेर भनिरहँदाखेरि ऐच्छिक नेपालीको अलिक धेरै कुराहरू आउन सकेन। ऐच्छिक नेपाली पनि अहिले 75 पूर्णाङ्कमा ऐच्छिक नेपालीको चाहिँ बाह्य परीक्षा लिने र आन्तरिक 25 भनेको छ यसको बारेमा अलिकति प्रश्न हुन सकेन। एउटा प्रश्न यो हजुरले यसको बारेमा हामी प्रश्नहरू जस्तै हामीले पहिला ऐच्छिक नेपालीमा एउटा प्रश्नको 10 अङ्कको दरले 10 प्रश्नको 100 अङ्कको दरले हामीले लिन्थ्यौँ र अहिले 75 पूर्णाङ्क हुँदाखेरि यसलाई कसरी गर्ने एउटा यसको बारेमा म्याडमले प्रश्न पारिदिनुहोस् र दोस्रो मेरो प्रश्न भनेको के छ भन्दाखेरि हामीले ब्याचलरमा गएर भोलि बिएडमा गएर मेजर नेपाली पढ्नको लागि अहिले 11-12 कुन कुन विषय पढ्नुपर्छ अहिले सिडिएल अथवा चाहिँ तपाईँको त्यो चाहिँ साइकोलोजी मात्र पढेर पनि भोलि कक्षा के अरे ब्याचलरमा गएर ऐच्छिक नेपाली लिन पाइन्छ कि पाइँदैन मेरो यो दुईवटा जिज्ञासा मेरो मात्र नभइकन सायद मलाई लाग्छ हामी जोइन भएको नेपालभरिका सबै आदरणीय सर म्याडमहरूको जिज्ञासा हुनसक्छ यो जिज्ञासा दुईवटा जिज्ञासा प्रश्न पारिन मैले हार्दिक अनुरोध गर्छु म्याडम। सरको जसरी हामी पहिला अलिकति थोरै बानी परेका छौँ सर त्यसमा थोरै ब्रेक हुनुपर्छ किनभने प्रत्येक प्रश्न 10 सन्दर्भ अनि यसलाई कति व्यवस्थित गरिएको छ त्यस्तो हुँदैन अहिले अहिले कथाको विशेष गरी 5 सन्दर्भको अङ्कभार कविताको 5 निबन्धको 5 आत्मजीवनीको 5 नाटकको 5 काव्यको 5 त्यस्तै गरी पाठ्य वस्तुको बोध संक्षिप्त उत्तरात्मक प्रश्न गरी 10 नम्बरको सप्रसङ्ग व्याख्या 10 नम्बरको सार लेखन तथा घटना टिप्पण 5 नम्बरको र समीक्षात्मक विधावास समीक्षात्मक लेखनबाट 20 नम्बरको गरी प्रश्न वञ्चन प्रश्न योजना पाठ्यक्रममा पनि समावेश हजुरले हेर्नुभयो थप स्पष्टता हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो लाइसेन्सको कुरा पाउने नपाउनेको कुरा यहाँले जोड्नु भएको छ गणेश सरको प्रस्तुतिबाट पनि थप कुरा आइसकेको छ त्यहाँ के छ त भन्दाखेरि हामीले विद्यार्थी भर्ना गरेर लिँदै गर्दा म्याडम आवाज आयो हजुरले विद्यार्थी भर्ना गरेर लिँदै गर्दाखेरि जसरी
नेपालीले विषय 12 मा फेरि अर्को क्षेत्रलाई गर्नु भन्दा जुन कारणमा जान्छ 12 मा पनि गरेर राखिदियो भने विद्यार्थी समस्यामा पर्दैन त्यो चाहिँ सायद अब शिक्षकहरूले विद्यार्थीलाई ख्याल गरेर त्यसको मर्म बुझेर त्यसलाई त्यहीँबाट सम्बोधन गर्नुपर्ने हुन्छ एउटा कुरो के बुझ्नुपर्छ भने जसरी कक्षा 9 र 10 मा हामीले ऐच्छिक विषयलाई जसरी सरलता ढङ्गले लगेका छौँ नि त्यही रूपमा बुझेर 9 र 10 कै मोडलमा अब 11 12 पनि हो है त्यही रूपमा हामीले व्यवस्थित गर्नुपर्छ भनेर विद्यालयमा जो हजुरहरू हुनुहुन्छ यहाँले त्यही रूपमा लिएर विषय छनौटलाई पनि त्यही रूपमा लिइदिनु भयो भने अलिक बढी सजिलो हुन्छ किनभने हामी पहिलाकै लेगासीमा त्यसैमा अड्किरह्यौँ अब यो म्यानेजमेन्ट पढ्नेले के एजुकेसन पढ्नेको के हुने भन्नेतिर अलिक बढी तान्यौँ त्यसलाई अलिकति हामीले माइनस गर्दै गयौँ भने पक्कै पनि सहज हुन्छ 9 10 कै मोडलमा गएर विषय छनौट त्यसै अनुरूप हामीले गइदिउँ भने ज्यादै सजिलो हुन्छ सर्वेन्द्रलाई मैले त्यही अनुरोध गरेँ र यहाँहरूको ऐच्छिक विषयको ग्रिड पनि यहाँहरूले वेबसाइटमा पाउनुहुन्छ र थप जिज्ञासा ग्रिडबाटै समाधान हुन्छ पहिलाको जस्तो प्रश्न योजना हुँदैन भन्ने कुरा अगाडि सरस्वती हजुरहरूलाई अगाडि गरेँ मैले नवीन सर लगभग यहाँ आएका जिज्ञासाहरू जति छन् अनिवार्य मैले गरे झर्रा शब्दलाई कुन स्रोतमा राख्ने म्याडम जस्तो बाबु जस्ता शब्दहरू अप्ठ्यारो नमानिकन के गर्ने गर्नु पर्यो भने शब्दकोशलाई अलिकति बढी प्रयोगमा ल्याउने प्रयत्न गर्नु पर्यो त्यति हुने बित्तिकै हाम्रो